कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन भगवानले द्वारकामा रहेर पनि मनुष्यको जस्तै लीला गर्दै गर्दै बसिरहनु भएको छ। अरू चरित्रहरू सुन्नुहोस्। एउटा शिशुपालको सखा थियो, साल्व नाम गरेको, अत्यन्तै मायावी थियो। जति बेला रुक्मिणीजीको विवाहको समय भएको थियो त्यस समयमा शिशुपालसँग आएको थियो जन्ती मायु। भगवानले रुक्मिणी हरण गरेर लिएर जानुभयो। उसै बेला उसले एउटा सङ्कल्प गरेको थियो, अयादवीं क्ष्मां करिष्ये पौरुषम मम पश्यत। यो पृथ्वीलाई यादवहीन गराइदिनेछु। केवल कृष्ण मात्र होइन, कोही यदुवंशी यस पृथ्वीमा बाँच्ने नै छैनन्। यस्तो उसले सङ्कल्प गरेर शक्तिका निमित्त 1 वर्षसम्म भगवान शङ्करको आराधना गर्यो। उसले अत्यन्तै कठोर आराधनामा भगवान शङ्कर प्रसन्न हुनुभयो अनि वरदान माग सोध्नुभयो। उसले भने, प्रभु यस्तो मलाई वरदान दिनुहोस्, देवासुर मनुष्याणां गन्धर्वो रगरक्षसां अवेद्यं कामगं बभ्रेशयानं वृष्णि भीषणं। त्यस्तो एउटा कामक विमान हजुरले दिनु पर्यो, जहाँ चाह्यो त्यहाँ जाने त्यस्तो विमान दिनु पर्यो, जो देवता असुर मनुष्य गन्धर्व राक्षसहरू यक्षहरू कसैले पनि भेदन गर्न नसक्ने त्यस्तो विमान हजुरले दिनुहोस्। त्यसमा पनि यी यदुवंशीहरूका लागि पनि धेरै नै भयङ्कर विमान होस् त्यो। भगवान शङ्करले विचारै नगरिकन तथास्तु भनिदिनु भयो। अब त उसले त्यो सौभग नाम गरेको विमान पाएको छ। यति कठोर विमान छ, फलामको विमान, कसैद्वारा भेदन गर्न नसकिने विमान। ऊ जहाँ चाहन्छ त्यहाँ पुग्छ त्यो विमान। विशाल घर जस्तो छ। त्यो विमानमा चढेर द्वारकामा आयो त्यो साल्व युद्धका निमित्त। आएर अनेक प्रकारका उद्दण्डता मचाउन थाल्छ उसले। त्यहाँका बगैँचा भत्काउन थाल्यो, रुखहरू लडाउन थाल्यो, भवनहरू लडाउन थालेको छ। माथिबाट शस्त्र अस्त्रको वर्षा गर्छ, पत्थर फ्याँकिदिन्छ, रुख फ्याँकिदिन्छ। हाहाकार मचायो साल्वले द्वारकामा। प्रद्युम्नजीले देख्नुभयो, ओहो यो आएछ दुष्ट। तत्कालै द्वारकावासीहरूलाई भन्नुभयो, न डराओ न डराओ, सारथी रथ तयार गर, आफू रथमा चढ्नुहुन्छ। अरू पनि यदुवंशी सेनाहरूका साथमा प्रद्युम्न युद्धका निमित्त निस्किनुभयो साल्वका साथमा युद्ध गर्नलाई। साल्व आयो युद्ध गर्न, अत्यन्तै मायावी थियो। ऊ सिधा बसेर युद्ध त गर्न टिक्दैन थियो। मायाद्वारा अनेक रूप बनाउँथ्यो, कहाँ माथि उड्थ्यो, माथिबाट शस्त्रास्त्र वर्षा गर्थ्यो। प्रद्युम्नजीले बाण प्रहार गरिरहनु भएको छ। 25 बाण सेनापतिहरूका लागि, 100 बाण साल्वका लागि, 1 बाण ती भएका सैनिकहरू सबैका लागि, त्यसै गरी 10 बाण सारथीका लागि, 3 बाणहरू ती वाहनहरू रथका घोडाहरू थिए जो त्यसका लागि प्रहार गर्नुभयो। सबै घायल भएका छन्, सबै तितर बितर हुन लागे सेनाहरू। यतातिर साल्वको जो यान थियो, कहिले भुइँमा, कहिले आकाशमा, कहिले जलमा, कहिले कहाँ देखिन्छ त्यो विमान। माथिबाट मानव पानीको वर्षा जस्तो गरिकन बाणको वर्षा गरे उसले। त्यहाँ जति थिए यादव सेनाहरू, उनीहरू कहिले पनि रण छोडेर भागेनन्, किनभने यही थियो यादव वंशीहरूको विशेषता। कहिले युद्धमा पराजित हुँदैनथे, उनीहरू भाग्दैनथे। यतातिर
मन्त्री द्युमान नाम गरेको थियो साल्वको। प्रद्युम्नजीसँग युद्ध गर्नका निमित्त आयो। हातमा गदा लिएर आएको छ। प्रद्युम्नलाई खुब हानिरहेको छ उसले। त्यो गदाका चोटले भने प्रद्युम्नजी बेहोस हुनुभयो। अब यता सारथीलाई पर्यो आपत्ति। रथी युद्धमा अत्यन्तै मूर्छित अवस्थामा प्राण जाने स्थिति हुन लाग्यो भने त्यसबेला उनको रक्षा गर्ने सारथीको कर्तव्य हुन्छ। तत्कालै आफ्नो सारथ्य धर्मअनुसार मूर्छित भएका प्रद्युम्नलाई रथमा राखेर सारथीले दौडाउँदै दौडाउँदै भित्र लिएर आए। केही समय भयो, होस आयो। आएपछि थाहा भयो रण मैदानबाट सारथीले यहाँ ल्याए भनेर। प्रद्युम्नले फड्कार्नुभयो, अहो असाधु इदम सुत यद रणान्मी पसर्पणम। र डरपोक जस्तो बनाएर मलाई रण मैदानबाट भगाएर लिएर आइसकि तैँले नगर्ने काम गरिस्। यो त यदुकुलका लागि कति पनि राम्रो काम भएन। न यदुनाम कुले जात श्रूयते रणविच्युतः। आजसम्म कोही पनि यदुवंशी रण मैदानका बीचबाट भागेकै छैन। तैँले नगर्ने काम गरिस्। ओहो, यस्तो अशक्त जस्तो बनाइदिइसके मलाई। बरु मलाई उहीँ मर्न दिनु पर्दथ्यो। यो यदि मेरा पिताजीहरू भगवान् श्रीकृष्ण र बलदेवजीले सुन्नुभयो भने मलाई के भन्नुहुन्छ? कसैले सोध्यो भने मैले कसरी मुख देखाउने? मलाई तत्काल लिएर जाऊ यी रथ। सारथीले हात जोडेर भन्छन्, प्रभु मैले युद्ध धर्मलाई विचार गरेर यस्तो कर्म गरेको हुँ। यदि रथी अत्यन्तै आपत्ति अवस्थामा छन् भने त्यस बेलामा सारथीले उनको रक्षा गर्नुपर्छ। हजुर बेहोस हुनुहुन्थ्यो अनि मैले लिएर आएको हुँ। हजुरको आज्ञा हुन्छ भने म लिएर जान्छु। तत्काल लैजा। प्रद्युम्नले आज्ञा दिनुभयो। हात पाउ धोएर तत्काल सारथी तयार भए। उहाँ पनि श्रृङ्गार गरेर फेरि युद्धका निमित्त तयार भएर जानुभयो। युद्ध प्रारम्भ भयो। प्रद्युम्नजीले एकैपटक 8 बाण छोड्नुहुन्छ धनुषबाट। चाडा बाण 4 घोडाका लागि, चाडा सारथी, धनु, ध्वजा अनि त्यो द्युमान नाम गरेको जो मन्त्री थियो साल्वको उसका लागि। युद्ध चल्दै गयो। ती 8 बाणले सबै समाप्त भए। अब त यता अरू वीरहरू आउँदै आउँदै तिनीहरूलाई समाप्त पार्दै पार्दै प्रद्युम्नजी 27 दिनसम्म साल्वका साथ महान युद्ध गरिरहनु भएको छ। भगवान् राजस्व यज्ञका निमित्त इन्द्रप्रस्थ जानुभएको थियो। उहाँ रहँदा रहँदै अनेक उत्पातहरू हुन लागे। केही अनिष्ट भयो होला द्वारकामा भनेर तत्कालै भगवान् बलरामजीका साथमा आउनुभयो। आइसक्दा थाहा भयो उहाँलाई, ओहो यस्तो यस्तो गर्यो, साल्वले आक्रमण गरेको छ, प्रद्युम्नको यो अवस्था छ। दाजुसँग भन्नुभयो, दाजु हजुर द्वारकाको रक्षाका निमित्त हजुर यहाँ बस्नुहोस्, म युद्धका निमित्त जान्छु। भगवान्ले दारुकलाई आज्ञा दिनुभयो, रथ तयार गर। शीघ्रगामी त्यो रथ तयार गरेर दारुक तयार भए। भगवान् रथमा चढेर जानुभयो युद्ध मैदानमा। युद्धका निमित्त तयार हुनु भगवान्। यतातिर साल्वले दारुकलाई देख्ने बित्तिकै, भगवान्लाई देख्ने बित्तिकै भगवान् र दारुकका लागि भनेर एउटा महामाया विद्या प्रहार गरे उसले शक्ति। भगवान् त्यसलाई नासिदिनुभयो। यतातिर भगवान्लाई देख्यो अगाडि देख्ने बित्तिकै ऊ आकाशमा उडेर जान्छ। कहिले माथि, कहिले तल, कहिले दायाँ, कहिले बायाँ। उसको एउटै उपाय छ, माथि गएर एकदमै शस्त्रास्त्रको वर्षा गर्ने। माथिबाट जाल जस्तो बनाएर एकदमै उसले प्रहार गरिरहेको छ। अब नजिकै आयो माथि। भगवान्ले हेर्दै हुनुहुन्छ। उसले भन्यो, यत्त्वया मुडन सख्यु भ्रातुर्भार्या हृतेक्षतां प्रमत्तस्स सभा मध्ये त्वया व्यापादित सखा। त यस्तो दुष्ट होस्, मेरा सखा अनि मेरा भाइ पनि शिशुपाल उसकी पत्नीलाई हरण गरेको छस् नि तैँले। धिक्कार छ तँलाई। त्यसो भएको हुनाले तँलाई समाप्त पारेर म सुखी हुनेछु। उसको पनि आनन्द तुल्याउनेछु म। उसको आत्माले पनि शान्ति प्राप्त गर्नेछ। यी मेरा तिखा तिखा बाणहरूलाई तैँले जित्न सक्ने छैनस्। नयामी अपुनरावृत्तिम यदि तिष्ठे ममाग्रतः। यदि मेरा अगाडि त खडा भइरहिस् भने म यही बाणद्वारा तँलाई हिमपुरी पुर्याइदिनेछु। तँलाई हेर्दा हेर्दै मारिदिनेछु। साल्वले यसरी फटकार्यो। भगवान् मुसुक्क हाँस्दै भन्नु, ए दुष्ट सुन, जसका शिरमा मृत्यु नाचिसकेको हुन्छ ऊ मात्रै यसरी बकबक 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 गर्दछ। जो बलियो हो नि उसले यस्ता बकवास गर्दैन।
भगवान युद्धका निमित्त जानुभयो। एउटा हातमा गदा लिनुभएको थियो। झम्टेर आए भगवानले उसका जत्रु स्थानमा प्रहार गर्नुभएको थियो। रगत छाड्दै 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 भाग्दै थियो। भाग्दा भाग्दै अन्तर्धान भयो। मायावी थियो। एक मुहूर्तसम्म साल्व देखिएन। त्यस पछाडि एउटा पुरुष आउँछ। आएर भगवान श्रीकृष्णसँग भन्छ, हे वासुदेव, तपाईँकी आमा देवकीले पठाएको मलाई यस्तो यस्तो भएको छ। तपाईँका पिता वसुदेवलाई साल्वले एउटा हिंसा गर्ने व्यक्तिले पशुलाई बाँधेर लगे जस्तो गरिकन लागेको छ। रोइरहनु भएको छ तपाईँकी आमा। के गर्ने होला, के गर्ने होला। त्यतिन्जेलमा त्यो साल्वले एउटा वसुदेव जस्तै पुरुषलाई लिएर आयो। कति मायावी थियो यो भने। लिएर आयो, बाँधेको छ। त्यो डराइरहेको छ त्यो बाँधेको पुरुष। उसले हातमा खड्ग लिएर भन्छ, ए वासुदेव, सुन सुन, तेरो पिता हो यो। शक्ति छ भने आइज बच्चा, होइन भने तेरै अगाडि म मारिदिन्छु। वदिष्ये विक्षतस्ते मुम ईशश्चेत पाही बालिस। यता आफू समर्थ छस्, ईश्वर होस् भने रक्षा गर तेरा पिताजीको। यसो भन्दा भन्दै हातमा खड्ग लियो। लिएर त्यो वसुदेवजी जस्तो पुरुषको शिर छप्प काट्यो उसले। सर्वत्र हाहाकार भयो। भगवान पनि एकछिन चिन्तित हुनुभयो, के हो यो। परन्तु भगवानका अघिल्तिर के टिक्दथ्यो। मायाद्वारा कसैलाई निर्माण गरेको थियो। वसुदेवजीलाई केही गरेको होइन, थाहा पाउनुभयो भगवानले। फेरि युद्ध प्रारम्भ भयो। भगवानमाथि शस्त्रास्त्रको वर्षा गर्छ उसले। भगवान एउटै गदाद्वारा ती सबै शस्त्रहरूलाई नाश गर्दै जानुभयो। अब यतातिर भगवानलाई गदा प्रहार गर्नका निमित्त हातमा गदै लिएर आयो पनि। भगवानले चक्रराजको आह्वान गर्नुभयो। तत्कालै हातबाट चक्र छोडिदिनुहुन्छ। जहार तेनैव शिरः कुण्डलम किरीटयुक्तम पुरुमायिनो हरिहि। उसको किरीट कुण्डल सहितको शिरलाई छेदन गरेर चक्रराजले समाप्त पारिदिनुभयो। साल्व समाप्त भयो। आकाशमा मङ्गलबाजाहरू बज्दछन्। भगवानका उप यो विजय उत्सव मनाउनलाई पुष्पको वृष्टि गर्दछन् देवताहरूले। जय जयकार हुन लाग्यो। साल बम्बयो। शिशुपाल पनि समाप्त भयो। पौण्डकलाई पनि भगवानले समाप्त पार्नुभयो। अब यो सहन गर्न सकेन। दन्तवक्त भगवानसँग युद्ध गर्नका निमित्त ऊ आयो। हातमा गदा लिएर आएको छ ऊ। दन्तवक्त भगवान श्रीकृष्णका अघिल्तिर आएर भन्छ, त्वं मातुले यो नः कृष्ण मित्र धुङ्माम जिघांससी। हे दुष्ट, त मेरो मामाको छोरो त होस् नि, तर मेरा मित्रलाई मार्नेवाला त मलाई पनि मार्न खोजिरहेको छ सकी। अब आज मेरा मित्रहरूका ऋणबाट ऊ ऋण हुने बेला आयो। अतस्तम गदया मन्द हनिसे। यही गदाद्वारा तलाई मैले मारिदिनेछु। हे बुद्धि सकेका, थाहा छ यो गदा वज्रकल्प या वज्र समान छ। यद्यपि त मामाको छोरो होस्, तर पनि तैँले मेरा मित्रलाई मारेको छस् नि, त्यसो हुनाले अपराधी होस् त अपराधी होस्। भन्दा भन्दै झम्टेर गएर भगवानलाई गदा प्रहार गर्छ उसले। भगवानले आफ्नी हातमा भएकी कौमुदकी गदाद्वारा उसको गदालाई रोक्नुभयो। वक्षस्थलमा प्रहार गर्नुभयो। रगत छाड्दै छाड्दै भुइँमा लडो समाप्त भयो। दन्तवक्त पनि उसका शरीरबाट दिव्य त्यो आत्मज्योति प्रकट भयो। भगवान श्रीकृष्णका श्रीविग्रहमा आएर मिल्यो। ततः सूक्ष्मतरम ज्योतिः कृष्णम आविशदद्भुतम पश्यताम सर्वभूतानां यथा चैद्यवधे नृप। जसरी शिशुपाल वधका समयमा शिशुपालका शरीरबाट त्यो ज्योति आएर भगवानमा मिलेको थियो, यसै गरी दन्तवक्त्रबाट पनि आएको त्यो ज्योति भगवानमा मिल्यो। यसको तात्पर्य पहिले पनि बताइसकियो। भगवानका जय र विजय सनकादिका शापले पहिलो जन्ममा हिरण्याक्ष हिरण्यकशिपु, दोस्रो जन्ममा रावण कुम्भकर्ण, अहिले शिशुपाल दन्तवक्त्र, 3 जन्म भयो। भगवानले 3 पटक अवतार लिएर उद्धार गर्नुभयो। अहिले भने यिनीहरूको पाप समाप्त भएका कारण त्यो शापबाट मुक्ति पाए, मोक्ष भयो। यी दुवै जय र विजय आफ्ना सेवाका निमित्त वैकुण्ठतर्फ प्रस्थान गर्दछन्। यतातिर अर्को थियो उसको भाइ विदुरथ नाम गरेको। ऊ पनि आयो। सकि नसकी भगवानसँग युद्ध गर्छ। भगवानले चक्रद्वारा उसको शिर पनि काटिदिनु भयो। यतातिर साल्वको त्यो शोक विमान अनि साल्व दन्तवक्त सबै समाप्त भइसकेका छन्। अब ऋषिहरूले, मुनिहरूले, सिद्ध गन्धर्व विद्याधर सबैले आनन्दको उत्सव मनाउनु भएको छ। सबैका आनन्दका साथसाथमा भगवान यदुसेनाहरूलाई साथमा लिएर द्वारका प्रवेश गर्नुभयो। समय बित्दै बित्दै जान लाग्यो। एक दिन बलरामजीले सुन्नुभयो
महाभारतको युद्धको तयारी भएको छ अरे, कौरव र पाण्डव लड्न लागेका छन् अरे। बलरामजीले विचार गर्नुभयो यिनीहरूको मध्यस्थता गर्न पाए हुन्थ्यो, तर यिनीहरू अहिले बुद्धि सबैको विपरीत भएको छ, युद्ध नगरिकन सक्दैनन्। त्यस कारणले यिनीहरू मरेको किन हेर्नु भनेर त्यो महाभारतको युद्धका समयमा तीर्थयात्राका निमित्त निस्केर जानुहुन्छ बलरामजी द्वारकाबाट। पहिले प्रवासमा जानुभयो, त्यहाँ देवता ऋषि पितृहरू मनुष्य सबैलाई तृप्त गराउनुभयो, तर्पण गर्नुभयो, सेवा गर्नुभयो। सरस्वती नदीका तटमा जानुहुन्छ, पृथुदक, बिन्दुसर, त्रितकूप, त्यसै गरी बद्री विशाल, ब्रह्मतीर्थ, चक्रतीर्थ, सरस्वती नदीका तटमा जानुहुन्छ। यमुनाजीमा जानुभयो, गङ्गाजीमा स्नान गर्नुहुन्छ, नैमिषारण्यमा आउनुभयो। अनेक यज्ञहरू चलिरहेका छन्, त्यहाँ ऋषिहरू यज्ञ गरेर बस्नुभएको छ। यतातिर रोमहर्षण सुतजी पुराणका वक्ता भनेर व्यासपीठमा रहनुभएको छ। सौनकादि 88,000 ऋषिहरू श्रोता भनेर बस्नुभएको छ। रोमहर्षणमासीनं महर्षे शिष्यमैक्षत, व्यासजीका शिष्य रोमहर्षण पुराणको प्रवचन गरेर बसिरहनु भएको। सबै ऋषिहरूले उठेर स्वागत गर्नुभयो। व्यासपीठको एउटा मर्यादा हुन्छ, व्यासपीठमा बसेका व्यक्तिले कसैको पनि स्वागतका निमित्त उठ्न हुन्न, किनभने व्यासमा बसेका व्यक्तिको सेवा गर्दै पहिला भनिएको हुन्छ व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे। हजुर साक्षात् विष्णु रूप हुनुहुन्छ, साक्षात् भगवान् नारायणका रूपले सेवा गरिएको हुन्छ व्यासपीठमा रहेकालाई। त्यसो भएको हुनाले भगवान् नारायणभन्दा अर्को कोही ठुलो देवता कोही छँदै छैनन् जगतमा। यसोसले कसैको पनि स्वागत गरिँदैन, कसैलाई प्रणाम गरिँदैन भगवान्लाई देखि बाहेक व्यासपीठमा बस्दा। यही मर्यादाका साथ सुतजी उठ्नु भएन। बलरामजीले विचार गर्नुभयो अरू आउँदा त उठेनन्, तर म स्वयं जगदीश्वर आउँदा पनि यो उठ्दैनन्। सामान्य धर्मलाई अङ्गीकार गरेर आज विशेष धर्मको अपमान गरिरहेका छन् यिनले, शिक्षा दिनु पर्यो भनेर हातमा कुर्च थियो, कुश। त्यो कुशले व्यासपीठमा भएका रोमहर्षणलाई यसो धकेल दिनुभएको थियो। व्यासबाट भुइँमा लडेर तत्कालै रोमहर्षण परलोक हुनुभयो। अब त भयो आपत्ति, हाहाकार भयो, यज्ञको पूर्णाहुति भएको छैन, सत्सङ्ग चलिरहेका बिचमा अब गुरुदेव नै परलोक हुनुभयो। सबैले बलरामजीसँग भन्दछन् प्रभो प्रभो अस्य ब्रह्मासनं दत्तम अस्माभिः यदुनन्दन आयुश्चात्माक्लमं तावत् यावत् सत्रम समाप्यते। ब्रह्मासन समान यो व्यासपीठ हामीले प्रदान गरेका थियौँ हाम्रा गुरुदेवलाई, र हामीले धेरै लामो आयु होस् भनेर मङ्गलानुशासन पनि गरेका थियौँ। आज यहाँ बिचमै परलोक हुनुभयो, अब के गर्ने होला। हजुर देवता हुनुहुन्छ, देवताका पनि देवता हुनुहुन्छ, तर पनि व्यासपीठमा बसेर प्रवचन गर्ने गुरुको हत्या भयो। सामान्य दृष्टिबाट हेर्दा हजुरलाई ब्रह्म हत्याजन्य पाप लाग्यो, अब के गर्ने। बलरामजीले भन्नुभयो ऋषि हो, उत्तम यो प्रायश्चित्तको विधान के हुन्छ त्यो कुरा तपाईँहरूले बताइदिनुहोस्, म त्यो गर्न तयार छु। अनि तपाईँहरूको जो मङ्गलानुशासन तपाईँहरूले गर्नुभएको थियो गुरुलाई, त्यो खेर नजाने उपाय पनि के हो त्यो पनि बताउनुहोस्। ऋषिहरूले भन्नुभयो हे भगवान्, हजुरको यो अस्त्र पनि खेर जानु भएन, हजुरको पराक्रम पनि खेर जानु भएन। ओ मरेका फेरि बाँचे भन्ने बित्तिकै हजुरकै अपमान हुन्छ, दुष्कीर्ति चल्दछ। त्यस हुनाले त्यो हजुरको पराक्रम पनि सम्मान होस्, हामीले दिएको आशीर्वाद मङ्गलानुशासन जो थियो त्यो पनि सत्य होस्, त्यस्तो हजुरले काम गर्नुहोस्। बलरामजीले भन्नुभयो ऋषि हो, श्रुतिले यही बताउनु भएको छ कि पिता परलोक गइसकेपछि पिताको त्यो हंस पुत्रमा आएर मिल्छ भनेर। आत्मा वै पुत्र उत्पन्न इति वेदानुशासनम, वेदको यस्तो आज्ञा छ। त्यसो भएको हुनाले यिनका पुत्र छन् सुत, अब उनलाई ल्याएर तपाईँहरूले व्यासपीठमा राख्नुहोस्। ज्ञानी पनि छन् उनी, नैष्ठिक छन्, अब उनीबाट नै बाँकी कालक्षेप श्रवण गर्नुहोला, बाँकी सत्सङ्ग गर्नुहोला। अब मैले अरू के गर्नुपर्छ प्रायश्चित्तका निमित्त त्यो पनि हजुरहरूले आज्ञा दिनुहोस्। यतातिर व्यवस्था त भयो। अब रोमहर्षणका पुत्र जो पछिल्ला पुत्र सुत हुनुहुन्छ, सुत भनेको जाति हो, उग्रश्रवा यहाँको नाम हो पुत्रको, उहाँलाई व्यासपीठमा राखेर ऋषिहरूले यज्ञलाई त पुनः प्रारम्भ गर्नुभयो। बलरामजीसँग भन्नुभयो प्रभु
यो त व्यवस्था भयो, तर यहाँ एउटा इलबल नाम गरेको दानवको पुत्र छ, बलबल त्यसको नाम हो। समय समयमा आएर उसले यहाँ अनेक प्रकारको विघ्न मचाइरहन्छ। कहिले मलमूत्र त्याग्ने, कहिले रगत, कहिले खकार, सिँगान इत्यादि माथिबाट वर्षा गरेर यति दुःख दियो यसले यज्ञ विध्वंस गरिरहेको छ। त्यसो हुनाले यसको पनि हजुरले उद्धार गरेर 12 महिनासम्म हजुरले भारतवर्षमा तीर्थाटन गर्नुहोस्, यो पापबाट प्रायश्चित्त मिल्छ। आज्ञा भयो ऋषिहरूको। अब त्यो पर्वको दिन थियो, जतिखेर पर्व आउँथ्यो त्यस बेला ऊ प्रचण्ड दुर्गन्ध माथिबाट वर्षा गर्थ्यो त्यो दुष्ट बलबल। डरलाग्दो वायु पनि बगेको छ, गन्ध पनि आयो। तयार भएर बस्नुभएको थियो यज्ञ रक्षाका निमित्त बलरामजी आयो। देख्नुभयो डरलाग्दो छ त्यो। हो तताएका तामा जस्ता उसका केश छन्, रौँ छन्, दाढी त्यस्तै, भ्रुकुटी टेढो। बलरामजीका नजिकै आयो। बलरामजीले आफ्नो आयुधको स्मरण गर्नुभयो। हलाले यसरी तान्नुभयो तल, मुसलले उसका शिरमा ठोक्नु भएको थियो। रगत छाड्दै छाड्दै समाप्त भयो त्यो बलबल। ऋषिहरूले जय जयकार गर्नुभयो। प्रसन्न भएर वैजयन्ती माला लगाइदिनु भयो। कहिले ओइलाउने दिव्य वस्त्रहरू पनि भेटका स्वरूप दिनुभयो ऋषिहरूले। प्रसन्न भएका ऋषिहरूसँग विदा भएर प्रायश्चित्तका निमित्त बलरामजी तीर्थाटनमा निस्कनुहुन्छ। सबैभन्दा पहिले अहिले वर्तमान स्थितिमा जो नेपाल हो, नेपालमै आउनुभएछ, त्यसमा पनि पूर्वाञ्चलमै आउनुभएछ बलरामजी। अथ तैः अभ्यनुज्ञातः कौशिकीम् एत्य ब्राह्मणैः स्नात्वा सरोवरमगाद् यतः सरयुराश्रवत्। ऋषिहरूका आज्ञाले पहिले कौशिकी नदीका तटमा आउनुभयो। आएर स्नान गर्नुभयो वराक्षेत्रमा, तर्पण इत्यादि गर्नुहुन्छ। त्यस पछाडि बिस्तारै बिस्तारै यसै गरी हिमाल पारी तरेर उहाँ सरोवर, मानस सरोवर भनिन्छ कैलाश, उहाँ जानुभयो। त्यहाँ स्नान गर्नुभयो। मानस सरोवरबाट नै सरै नदी प्रकट हुनुभएको छ। त्यही पछ्याउँदै पछ्याउँदै अयोध्याजीमा आउनुभयो, प्रयाग आउनुभयो। त्यहाँ पनि आएर स्नान गर्नुहुन्छ, तर्पण गर्नुहुन्छ देवता इत्यादिलाई। फेरि फर्केर पुलाहाश्रममा आउनुभयो, गण्डकीका पावन तटमा। गोमतीम गण्डकीम स्नात्वा मुक्ति क्षेत्र इत्यादिमा पनि पुग्नुभयो। त्यस पछाडि विपासा, सोना आदि गरेका नदीहरूमा स्नान गर्नुभयो। गङ्गा जानुभयो, गङ्गा सागर जानुभयो। उत्तरका दक्षिणका सारा तीर्थहरू भ्रमण गरिरहनु भएको छ। दक्षिणा देशमा पुगेर पहिले पहिले श्रीशैल आदि गरेका स्थानमा जहाँ जहाँ भगवानका अर्चा विग्रहहरू विराजित हुनुहुन्छ। यस पृथ्वीमा दिव्य देशहरू विराजित हुनुहुन्छ स्वयं प्रकट। 108 मध्ये 106 यस धरामा हुनुहुन्छ, 2 उहाँ हुनुहुन्छ भनेर यसरी बताउनु भएको छ शास्त्रकारहरूले। त्यसमध्ये दक्षिण भारतमा 4 दिव्य देशहरू पृथ्वीका स्वयं वैकुण्ठ भनेर पहिले हामीले प्रथम दिनकै कथामा पनि बताएका छौँ। उत्तरमा 4 भनेका मुक्तिनाथ, बद्रीनाथ, पुष्कर र नैमिषारण्य। दक्षिणमा 4 भनेका तोताद्री, वेङ्कटाद्री, श्रीरङ्गम र श्रीमुश्रम। यी सबै स्थानमा जानुभएको यहाँ सङ्केत गर्नुभएको छ सुखदेव स्वामीजीले। त्यसमध्ये पनि यहाँ 2 क्षेत्रलाई महापुण्य क्षेत्र भनेर बताउनु भएको छ। द्रविडेषु महापुण्यम दृष्ट्वा द्रिं वेङ्कटं प्रभुः श्रीरङ्गाख्यं महापुण्यम यत्र सन्निहितो हरिः। दक्षिण भारतमा महापुण्य क्षेत्र जहाँ वेङ्कटाद्री भनिन्छ, वेङ्कटगिरी, जहाँ भगवान वेङ्कटेश विराजित भइबक्छन् छ, श्रीनिवास भगवान। वहाँ गएर दर्शन गर्नुभयो बलरामजीले। त्यसै गरी पुरी, कामकुष्णी, काञ्ची, कावेरी आदिमा स्नान गर्दै गर्दै श्रीरङ्गममा पुग्नुभयो, जहाँ भगवान रङ्गनाथ शयन गर्नुभएको छ शेषशय्यामा। श्रीरङ्गाख्यम महापुण्यम यत्र सन्निहितो हरिः। श्रीरङ्गममा गएर भगवान रङ्गनाथको दर्शन गर्नुभयो। श्रीरङ्गमलाई र वेङ्कटाद्रीलाई यहाँ महापुण्य क्षेत्र बताउनु भएको छ। त्यस पछाडि सेतुबन्धन जानुहुन्छ, उहाँ गएर गोदान गर्नुभयो। दक्षिण भारतमै कृतमाला नदीमा स्नान गर्नुभयो, ताम्रपर्णी, त्यसै गरी कुलाचल पर्वत आदिका सबै ठाउँमा गएर स्नान गर्ने, तत्त स्थानमा गएर देवतालाई तर्पण गर्ने, ऋषिहरूलाई तर्पण गर्ने, पितृलाई तर्पण गर्ने गर्दै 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 केरलमा पनि प्रवेश गर्नुभयो। गोकर्णाख्य क्षेत्रमा जानुभयो।
त्यस पछाडि प्रवासमा फर्केर आउँदै गर्दाखेरि उहाँले सुन्नुभयो कौरव र पाण्डवका बिचमा ठुलो युद्ध भयो अरे महाभारत, धेरै दुष्टहरू समाप्त भए, यहाँसम्म सुन्नुभयो। अब जानुभयो के समय रहेछ, कस्तो गर्दै रहेछन् यिनीहरूले युद्ध भनेर दौड्दै आइपुग्नु भयो कुरुक्षेत्रमा। आउँदा त्यस दिन आउनुभयो, भोलिपल्ट युद्धको तयारी छ, गदा युद्धको, भीमसेन र दुर्योधनको। आएर दुवैलाई सम्झाउनु हो बलरामजीले। युवाम तुल्यबलौ वीरौ हे राजन हे वृकोदरः। बलरामजीले भन्नुभयो, दाजुभाइ लडेर के गरिरहेका छौ तिमीहरू? यो नगर्ने काम भयो, छोडिदेऊ युद्ध छोड, यसले कसैलाई पनि लाभ छैन। सम्झाउँदै भन्नुभयो, एउटाको बल ज्यादा छ भीमसेनको, अर्कालाई गदा युद्धको सिप ज्यादा छ। आखिर कुनैमा कसैको कमी त छैन, यसरी युद्ध गर्न हुन्न। विरमतु अफलो रणः, युद्धले कसैलाई लाभ गर्दैन सम्झाउनु भयो। यी दुवै बलरामजीकै शिष्य थिए, गदा शिक्षा बलरामजीबाटै प्राप्त गरेका थिए। यिनीहरूले स्वीकार नगरिसकेपछि बलरामजीले विचार गर्नुभयो, यो प्रारब्ध होला, प्रारब्ध आइसकेपछि व्यक्तिको बुद्धि नाश हुन्छ। जानुभयो, युद्धको दर्शन किन गर्ने भनेर द्वारावतीमा जानुभयो। यता युद्ध समाप्त भयो, पाण्डवहरूले राज्य प्राप्त गरिसकेका छन्। फेरि नैमिषारण्य क्षेत्रमा जानुभयो। अब ऋषिहरूलाई मैले सारा भारतवर्षका तीर्थ भ्रमण गरेँ, यस्तो प्रायश्चित्त गरेँ भनेर विज्ञापन पनि गर्नु पर्यो। अरू केही गराउनु भयो यज्ञ भने त्यो पनि गर्नु पर्यो भनेर जानुभयो बलरामजी। तम पुनर्नैमिषं प्राप्तम ऋषयो याजयन् मुदा। बलरामजीको स्वागत भयो। अब ऋषिहरूले यज्ञ सम्पन्न गराउनु भयो बलरामजीद्वारा, बडा आनन्दका साथ फेरि फर्केर द्वारावतीमा आउनुभएको छ। यसरी बलरामजीको पराक्रमलाई पनि यहाँ सुखदेव स्वामीले बताउनु भयो। राजाले सोध्नुभयो, प्रभु हजुरले भगवान श्रीकृष्णका मङ्गल चरित्रहरू बताउनुभयो, भगवानका सुरता वीरता, भगवान अनन्त शक्ति हुनुहुन्छ, त्यस्ता परमात्माका अरू लीलाहरू सुन्ने इच्छा छ मलाई। को नु श्रुत्वा सकृत ब्रह्मन् उत्तम श्लोक सत्कथा। एकपटक होइन 100औं पटक सुने पनि कसलाई तृप्ति मिल्ला र भगवानका कथा सुनेर, को अगाउला र। त्यसकारणले भगवान र भगवानका भक्तको चरित्र सुनाउनुहोस्। सावाग यया तस्य गुणान् गृणीते करौ च तत्कर्म करौ मनश्च स्मरेत वसन्तं स्थिरजङ्गमेषु शृणोति तत्पुण्यकथा सकर्णः। परीक्षितजीले भन्नुभयो, प्रभु तिनै बाणी हुन् जसले भगवानका गुणको चर्चा गरून्, भगवानका मङ्गल नामको उच्चारण गरून्। तिनै हात हुन् जसले भगवानको सेवा गरून्, कैङ्कर्य गरून्। त्यही मन हो जसले भगवानको ध्यान गरोस्। तिनै कान हुन् जसले भगवानका पुण्य कथालाई श्रवण गरेका हुन्। त्यही शिर हो भगवान र भक्तका अघितिर गएर नमन गरोस्। तिनै आँखा हुन्, भगवानको दर्शन होस्, भागवतजनको दर्शन होस् ती आँखाद्वारा। तिनै शरीरका अङ्ग हुन्, भगवान श्री विष्णुका तीर्थ जसले ग्रहण गरेको छ, अथवा भगवानका अनन्य भक्त महाभागवतहरूका चरण जललाई जसले स्वीकार गरेको छ, श्रीपाद तीर्थलाई जसले लिएको छ। अङ्गानि विष्णोः अथ तज्जनानां पादोदकं यानि भजन्ति नित्यम्। अन्यथा यो अङ्ग हुँदै होइन, यो काम लाग्ने होइन। त्यसकारणले भगवानको श्रीपाद तीर्थ र त्यस्ता सज्जन महाभागवतहरूको श्रीपाद तीर्थ जसले लिन पाएका छन् उसैका अङ्ग नै अङ्ग हुन्। त्यसो हुनाले भगवान र भागवतको विशुद्ध चरित्रलाई हजुरले सुनाइबक्सियोस्। अरू परीक्षितजीको यस्तो जिज्ञासा सुनेर सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन सुन्नुहोस्, भगवान श्रीकृष्णका बाल्यकालका सखा हुनुहुन्थ्यो एक सुदामा नाम गरेका ब्राह्मण। भगवान नै सम्पत्ति हुनुहुन्थ्यो, ब्रह्मवित्तमाह, अथवा ब्रह्म भनेको वेद, ब्रह्मलाई जान्ने भनेको वेदलाई जान्नेमा श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ इन्द्रियका विषयमा भने विरक्त हुनुहुन्थ्यो, शान्त हुनुहुन्थ्यो, इन्द्रियहरूलाई जित्नु भएको थियो। प्रारब्धमा जे मिलेको छ त्यसैमा आफूलाई आनन्दी बनाएर जीवनयापन गरिरहनु भएको थियो। सुदामाजीकी पत्नी हुनुहुन्थ्यो सुशीलाजी। अत्यन्तै डरलाग्दो दारिद्र्य दुःख थियो यी दम्पतिका जीवनमा। न पेटभरि खाने छ, न लगाउने वस्त्र छन्, फाटेका वस्त्रहरू लगाएका छन्, मैला धैला लगाएका छन्, गोडामा लगाउने न चप्पल छन्। समय बित्दै गयो, धेरै
सन्ततिहरू पनि भए सुदामा र सुशीलाजीका। भगवानमा भने अनन्य प्रेम थियो सुदामाजीको। गुरुकुलमा बसेर गुरुदेवका आज्ञाले आएर उत्तम कुलकी कन्यासँगै विवाह गर्नुभएको थियो नि यहाँले। धेरै दिन भयो, एक दिन कहीँ जानुभएको थियो भिक्षाका निमित्त सुदामाजी। जुन कटेरामा सुशीलाजी बस्नुभएको थियो, बालिका बालक सबैलाई लिएर राति हावाहुण्डरी आयो, असिना पानी वर्षा बबन्डर त्यो कुटीमाथि छानो उडाएर गएको छ, वर्षा भएको छ, भिजेका छन्। रातका समयमा ती बच्चाहरू सबै भन्छन् माँ भोक लाग्यो, जाडो भयो। बिचरा सुशीलाले के गरून्? सुशीलाजी रोएर रोएर रात बिताउनुहुन्छ। बिहानी भयो, सुदामाजीको आगमन हुन्छ। सुशीलाजीले यथोचित भोजन इत्यादि सम्पन्न गराउनुभयो। सन्ध्या भयो, सन्ध्या सके पछाडि विश्रामका समयमा जानुभयो सुदामाजी सुत्नका लागि। सारा बालकहरू सुतिसकेका छन्। सुशीलाजी जानुहुन्छ, गएर आफ्ना पतिदेवका चरण दबाउन प्रारम्भ गर्नुहुन्छ। परन्तु त्यो दारिद्र्य पीडा, त्यो गरिबीले सताएको हृदय उहाँलाई यस्तो लागिरहेको छ, आज कति दिनमा बल्ल आउनुभएको छ, मैले यस्तो कष्टको समाचार कसरी सुनाऊँ? आज विश्राम गर्न दिनु पर्यो भन्ने विचार त थियो सुशीलाजीलाई, तर उहाँलाई सम्हाल्नै कठिन भयो। हृदय अत्यन्तै भकभकेर आएको छ। घुक घुक रुन सुरु गर्नुभयो। आँखाबाट आँसुका धारा बगे। आँसुका बिन्दुहरू जब सुदामाजीका चरणमा पर्छन्, सुदामाजी निदाउन लाग्नुभएको थियो, बिउजिनुभयो। भन्नुभयो, देवी के भयो तिमीलाई? किन रोइरहेकी छौ? सुशीलाजीले भन्नुभयो, प्रभु मैले त आज नबताउँ, हजुर थाक्नु भएको छ, कुनै दिन बताउँला भनेकी थिएँ तर मैले सकिनँ, क्षमा गर्नुहोस्। सुदामाजीले भन्नुभयो, के भयो देवी? सुशीलाले रुँदै भन्नुभयो, प्रभु हजुर जानुभयो, यस्तो आपत्ति भयो, हाम्रा जीवनमा पल पलमा पीडा, पल पलमा गरिबी, कहिलेसम्म यसरी बस्ने? अब त केही उपाय गर्नुपर्छ। मैले सुनेकी छु हजुरका बाल्यकालका मित्र हुनुहुन्छ भगवान द्वारकाधीश श्रीकृष्ण भनेर। हजुर जानु न है, आफ्ना भक्तको कष्ट देख्न सक्नुहुन्न प्रभुले, धेरै सम्पत्ति दिनुहुन्छ, यो जीवन यापन गर्न त अलि सहज हुन्छ होला। यस्तो भयो, आपत्ति भयो, सबै सुनाउनु भयो रुँदै रुँदै। दास्यति द्रविडम भूरि सीदते ते कुटुम्बिने। सुशीलाजीका कुरा सुनेर सुदामाजीले भन्नुभयो, भगवानका अघिल्तिर गएर सन्तति सम्पत्ति संसारको कुनै माग्न हुन्न देवी। सुशीलाजीले रुँदै भन्नुभयो, केही नमाग्नुहोस् तर गएर दर्शन त गर्नुहोस्। सुदामाजीले विचार गर्नुभयो, हो पत्नी हुन् त यस्तै हुन्, यस्ता कष्टका समयमा पनि भगवानको दर्शन गर्नका लागि प्रेरणा गरून् पत्नीले, कस्तो सौभाग्य हो। मनमा नै अभिनन्दन गर्नुभयो। सुशीलाजीको रात बित्यो। बिहानी भयो, स्नान सन्ध्या तिलक भगवानको सेवा इत्यादिमा सुदामाजी लाग्नु भएको छ। जानका लागि तयार हुनुभयो, हातमा लौरो लिनुभएको छ। द्वारबाट निस्कने समयमा भन्नुभयो, देवी सुशीला भगवानका यहाँ जाँदा, कोही मान्यजनका यहाँ जाँदा, गुरुजन कहाँ जाँदा रित्तो हात जान हुन्न। के तयार गरिदिएकी छौ प्रभुका लागि? त्यतिन्जेल सुशीलाजी 4 घरमा गएर 4 मुट्ठी चिउराका कनिका भिक्षा गरेर लिएर आउनुभएको थियो। एउटा फाटेका टालामा ती 4 मुट्ठी कनिका 4 रङ्गका थिए, सबै एकै समयका एकै खालका पनि थिएनन्। पोको ल्याएर भन्नुभयो, मैले हजुरलाई भगवानका निमित्त यो कोसेली तयार गरिदिएकी छु। चैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादात उपायनम। गदगद हुनुभयो सुदामाजी। त्यो कनिकाको पोको काखीमा च्याप्नुभयो। सुशीलाजीसँग विदा भएर उज्जैनबाट द्वारकाका निमित्त प्रस्थान गर्नुहुन्छ। सतान आदाय विप्रागृह प्रययौ द्वारकां किल। श्रीमद् भागवतका अनुसार त भगवानको दर्शनका निमित्त भगवत चिन्तन गर्दै गएका सुदामाजी उज्जैनबाट सिधै द्वारका पुग्नुभयो भन्ने नै कथा आउँछ। काहीँ विश्रामको प्रसङ्ग छैन, परन्तु अन्यान्य पुराणमा अरू साहित्यहरूमा यस्तो वर्णन आउँछ। सुदामाजी जाँदै हुनुहुन्थ्यो, प्रचण्ड गर्मी छ, भोकाउनु भएको छ, तिर्खाउनु भएको छ। एक नदी मिल्यो, जलपान गर्नुभयो। नदी पार तरेर एउटा ठुलो वृक्षका फेदमा विश्राम गर्नलाई सुत्नुभयो। उहाँ मस्त निद्रामा हुनुहुन्थ्यो सुदामाजी। भगवत चिन्तन गर्दा गर्दै निदाउनु भएको। भगवानले थाहा पाउनुभयो, हो मेरा भक्त, यी ब्राह्मण देवता मेरा दर्शनका निमित्त आएका छन्,
यहाँसम्म यिनले प्रयास गरे भने यिनको सेवा पनि त मैले गर्नुपर्छ नि, मैले पनि त केही प्रयास गर्नुपर्छ नि। हेर्नु, साधकले केही न केही प्रयास गरे भने भगवान् पनि उसलाई अपनाउनका निमित्त प्रयास गर्नुहुन्छ। जस्तो कि एउटा कुवामा गिरेका व्यक्तिले म यहाँ कुवामा परेँ भनेर चिच्याउनु त पर्यो, तलबाट हात त दिन पर्यो, अनि माथिकाले समाएर तान्ने हो नि। यसै गरी साधकले केही न केही प्रयास त अवश्य गर्नुपर्छ प्रभुका निमित्त। त्यो सबै प्रयास सफल बनाइदिने भगवान्का हातमा रहन्छ। सुदामाजी निधाउनु भएको थियो, भगवान्ले आफ्ना योग शक्तिद्वारा सिधै द्वारकामा लगेर सुताइदिनु भयो। आँखा खुले यसो हेर्नुहुन्छ, एउटा वन जस्तो वृक्षका फेदमा सुतेको नदीका तटमा ठुला ठुला अट्टालीहरू छन्, महलहरू छन्, धेरै धेरै मनुष्यहरू पनि देख्नुभयो। चकित हुनुभयो, म कहाँ आइपुगेँ। सोध्नुहुन्छ उहाँले, म कहाँ छु, द्वारका कहाँ हो, द्वारका कहाँ हो। द्वारकावासीहरूले भन्थे, ब्राह्मण देवता तपाईँ जहाँ हुनुहुन्छ यही त हो द्वारका। त्यसो भए मेरो कन्हैया कहाँ बस्छ, कन्हैया कहाँ बस्छ। द्वारकावासीहरूले भने, कन्हैया त यहाँ कोही बस्दैन। भगवानको कन्हैया नाम ब्रजमा हुँदा मात्र थियो, गुरुकुलमा बस्दा मात्र कन्हैया भन्थे भगवान्लाई। जब भगवान् द्वारका आउनुभयो त्यस समयदेखि कन्हैया नाम कसैले पुकार्दैनथे। उनीहरू भने, कन्हैया त यहाँ कोही पनि छैन। सुदामाजीले विचार गर्नुभयो, यो कन्हैयाले त यहाँ आएर नाम पनि बदले कि क्या हो। कृष्ण कृष्ण कहाँ बस्छन्। द्वारकावासीहरूले भने, हो ब्राह्मण देवता, यी जति पनि ठुला ठुला अट्टालीहरू, दरबारहरू, महलहरू तपाईँ देख्दै हुनुहुन्छ नि, राजाधिराज महाराज द्वारकाधीश प्रभुकै त हुन् नि सबै, भगवान् श्रीकृष्णकै हुन्। त्यसो भए मेरो कन्हैया कहाँ बस्छ। देखाइदिए रुक्मिणीजीको भवन। सुदामाजी सरासर जानुहुन्छ। पुग्नुभयो, द्वारपालहरूले रोकिदिए, पुकार गर्नुहुन्छ, म कृष्णको बाल्यकालको सखा हुँ, मेरो नाम सुदामा हो। यसो हेरे, तलबाट माथिसम्म एउटा धोती लपेटेको छ, 10 ठाउँ फाटेको छ, गोडामा चप्पल छैनन्। यस्तो भिक्षुक द्वारकाधीशको बाल्यकालको सखा भनिरहेको छ। धेरै पटक विनती जब गर्नुभयो सुदामाजीले, द्वारपालभित्र गएर सुनाइदिए, प्रभु हजुरका बाल्यकालका सखा भन्छन्, को एउटा भिक्षु आएका छन्, ब्राह्मण यस्ता छन्, उनको नाम सुदामा बताइरहेका छन्। यो सुन्ने बित्तिकै भगवान् आसनबाट उठ्नुभयो, सुदामा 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 पुकार्दै भगवान् भित्रबाट दौड्दै आउनुभयो। आएर सुदामाजीलाई गला लगाउनुभयो। भगवान् अत्यन्तै प्रेमले परिप्लुत भएर हर्षका आँसु बगाउनुहुन्छ। प्रीतो व्यमुञ्चत अबिन्दून् नेत्राभ्यां पुष्करे क्षणः। भगवानका आँखाबाट आँसुका धारा बगिरहेका छन्। सुदामाजीका आँखाबाट पनि आँसुका धारा बगिरहेका छन्। हात समाउनु, भगवानले स्वागत गर्दै भित्र लिएर जानुभयो। लगेर आफ्नो बस्ने त्यो सुवर्णको सिंहासनमा सुदामाजीलाई विराजमान गराउनुभयो। आफू तल बस्नुभएको छ। आज्ञा दिनुभयो रुक्मिणीजीलाई जल ल्याउनका निमित्त। रुक्मिणीजी जानुभयो जल लिन। सत्यभामा आदि गरेका देवीहरू चामर इत्यादिको सेवा गरिरहेका छन्। भगवान् सुदामाजीको स्वागतका निमित्त पहिले चरण प्रक्षालन गर्न प्रारम्भ गर्नुहुन्छ। यसो हेर्नुभयो, रुक्मिणीजी आइपुग्नु भएको छैन। ती कण्टकविद्ध पादपद्म जहाँ काँडाहरू बिजिरहेका छन्, पटपट फाटिरहेका छन्। ब्राह्मण देवताका यस्ता चरणलाई देखेर भगवान् जोडसँग रुनुहुन्छ। भगवानका आँखाका आँसु बगे यसरी सुदामाजीका चरण आँसुले नि धोइदिनुभयो। यथोचित सेवा भयो। अनेक प्रकारका सुगन्धित द्रव्यहरूद्वारा लेपन गरिदिनु भयो। चरणको सेवा सम्पन्न भयो। भोगराग भयो, धूपदीप नैवेद्य इत्यादि सबै समर्पण गर्नुभयो। यतातिर साक्षात् श्रीदेवी रुक्मिणी देवी अरू अनुचरीहरूका साथमा पङ्खा डोलाइरहनु भएको छ। देवी पर्यचरत साक्षात् चामर व्यजनेन वै। यो देखेर त्यहाँ दरबारभित्रका अन्तःपुरका नरनारीहरू चकित भएर भन्छन्, हो के गरेका रहेछन् यिनले अघि। किम अनेन कृतं पुण्यम अवधूतेन भिक्षुणा श्रियाहीनेन लोकेस्मिन् गर्हितेन अधमेन च। ओहो, हेर यिनले त्यस्तो के सुकृत गरेका रहेछन्, पुण्य गरेका रहेछन् पूर्वजन्ममा अघि। यस्ता अवधूत भिक्षु, यी ब्राह्मण दरिद्र, यस्ता गर्हित जस्ता अधम जस्ता देखिएका छन्। यिनले के त्यस्तो गरेका रहेछन् पूर्वजन्ममा। अझ लोकाधिराज भगवान् स्वयं
सेवा गरिरहनु भएको छ। स्वयं यी पट्टरानीहरू सेवा गरिरहेका छन्, चकित भइरहेका छन्। सबै द्वारपालहरूले पनि विचार गरे, हो द्वारकाधीशका महलमा ठुला ठुला ब्रह्मा शङ्कर आदि गरेका देवताहरू आउँथे, मुकुटसहित शिर नमन गर्थे भगवानका चरणमा। आज भगवान त्यस्ता दरिद्र ब्राह्मणका चरणमा मुकुटसहित नमन गरिरहनु भएको छ। हामी के देखिरहेका छौँ? चकित भइरहेका छन्। यथोचित सेवा सम्पन्न भयो। भगवानले वार्ता प्रारम्भ गर्नुभयो, दाजु हामी गुरुकुलमा बस्थ्यौँ, हजुरले अलि छिटै पढिसक्नुभयो, गुरुकुलबाट बिदा भएर जानुभयो गुरुदेवलाई दक्षिणा दिएर। वहाँ गएपछि हजुरले अवश्य पनि विवाह गर्नुभयो होला, होइन? सुदामाजीले भन्नुभयो, हाँ कन्हैया, मैले विवाह गरेँ। भगवानले भन्नुभयो, हजुरले विवाह गर्नुभयो, तर मलाई त विवाहमा निम्तो पनि गर्नु भएन। कथाकारहरूले अत्यन्तै यहाँ रसभाव बताउनुहुन्छ। सुदामाजीले भन्नुभयो, कन्हैया मैले त एउटी विवाह गरेँ, विवाहका धमाधमले गर्दा तिमीलाई बोलाउने बिर्सेँ। तिमीले त 16,108 बिहे गर्यौ, एकपटक पनि मलाई सम्झेनौ नि। भगवान चुप लाग्नुभयो। सबैले साष्टाङ्ग गर्ने पालो प्रारम्भ भयो। रुक्मिणीजी आएर साष्टाङ्ग गर्नुहुन्छ। सौभाग्यवती भव, जाम्बवती आउनुभयो, मित्रविन्दा, सत्यभामा, कालिन्दी सबै आउँदै हुनुहुन्छ। सबैलाई सौभाग्यवती भव, सौभाग्यवती भव, कतिलाई आशीर्वाद दिँदै जाने, दिँदै हुनुहुन्छ। सुदामाजीले भन्नुभयो, कन्हैया कति छन्, सबैलाई एकैचोटि बोलाउ न, कति बेर मैले आशीर्वाद दिइरहने। भगवानले सबैलाई बोलाउनु, सबैलाई बहुवचनले आशीर्वाद दिनुभयो। सौभाग्यवत्यो भवत, सबै सौभाग्यवती बन। वार्ता अगाडि बढ्दै गयो। भगवानले भन्नुभयो, हामी बाल्यकालमा जति बेला पढ्थ्यौँ त्यस बेला गुरुआमाले हामीलाई संविदा खोज्नका लागि भन्न पठाउनुभयो। हामी गयौँ। गएपछि ठुलो आँधी हुरी वर्षा सिना पानी सबै भयो, जलै जल भयो। हामी कहीँ जान सक्ने स्थिति भएन। वनमा एउटा वृक्षका आडमा हामी बस्यौँ। अघि यहाँ त यो प्रसङ्ग छैन, महाभारतमा एउटा प्रसङ्ग आउँछ। भगवानले भन्नुभयो, दाजु रातमा हामी बसेका थियौँ त्यो रुखका आडमा, त्यसबेला त्यो ठन्डीले गर्दा हजुरका दाँत बजेका थिए नि, हजुरलाई याद छ? भएको के थियो भने हेर्नु, संविदा खोज्न जाने समयमा गुरुआमाले चना सेकेर तयार गरिदिनु भएको थियो पोको बालभोग गर्नका लागि। सुदामाजीका हातमा राखेर भन्नु, सुदामा कन्हैया चाँडै भोकाउँछन्, भोक लाग्यो भने तिमीहरूले खानु है, यो बालभोग गर्नु। लिएर जानुभएको थियो। अब उहाँ गएपछि राति वर्षा भयो। अब एउटा पोको छ, भगवानले थाहा पाउने हो भने भगवानले सबै खाइदिइहाल्नुहुन्छ। यी लोभी ब्राह्मण त्यो रुखमा अर्कापट्टि फर्केर, अन्धकार छ, भगवान अर्कापट्टि फर्किनु भएको छ, त्यो पोको निकालेर कुटुकुटु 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 आफू खाइरहेका छन्। कटकट कटकट आवाज आउँछ। भगवानले भन्नु, दाजु यो के को आवाज हो? सुदामाजीले भन्नुभयो, कन्हैया यो जाडाले गर्दा मेरा दाँत बजेका हुन्, टकटक टकटक दाँत बजेका छन्। ए त्यति धेरै जाडो भयो कि दाजु? भगवान थाहा पाएर पनि चुप्प लागेर बसिरहनु भएको छ। सुदामाजीले यसरी खानुभयो। सुदामाजीले भगवानलाई अर्पण नगरिकन, भगवानको वस्तु भगवानलाई नदिइकन खाएका कारण सुदामाजी दरिद्र बन्नुभएको छ। त्यसो भए उनीहरूले हेर्नु, लोकमा जति पनि भोग्य पदार्थहरू छन्, जुन खाना हुन्छ भनेर शास्त्रले बताएका छन्, यी सबै सामग्रीहरू भगवानलाई भोग लगाएर मात्रै खानुपर्छ। भगवानलाई समर्पण गरेर लिइयो भने मात्रै त्यो प्रसाद हुन्छ। भगवानलाई नदिकन खाने हो भने सुदामाजीकै जस्तो दशा हुन्छ नि, दरिद्रता आउँछ घरमा, भोग नलागिकन खाना हुन्न। वार्ता हुँदै गयो। सुदामाजी लज्जित हुनुहुन्छ। भगवानले फेरि विषयलाई अगाडि बढाउनु भयो। अनि बिहानी भयो, गुरुदेव आउनुभयो। हे सुदामा, हे कन्हैया, कहाँ छौ? मेरा लागि कति कष्ट गर्यो तिमीहरूले, हामीले आवाज दियौँ। गुरुदेवले हर्षले गला लगाउनु भयो। भन्नुभयो, मेरा लागि यति धेरै दुःख तिमीहरूले गरेका छौ, त्यसो हुनाले आज म यस्तो आशीर्वाद दिइरहेको छु, तिमीहरूको जति पनि मनोरथ छ त्यो सिद्ध होस्। छन्दांसी अयातयामानी भवन्तु इह परत्र च। यस जन्ममा अरू जन्ममा जहाँ कहीँ भएका बेलामा पनि जति पनि तिमीहरूले शास्त्रको अध्ययन गरेका छौ, वेदादि शास्त्रको, शास्त्रले कहिल्यै तिमीहरूलाई साथ छोड्ने छैनन्। यस्तो आशीर्वाद दिनुभएको थियो नि, हजुरलाई याद छ?
सुदामाजीले भन्नुभयो कन्हैया मलाई सब पल पल एक एक सब याद छ, परन्तु हजुर जस्ता साक्षात् परब्रह्म परमात्मा जसका वाणीबाट सारा वेद ध्वनिहरू ध्वनित हुन्छन्, जसका श्वासबाट वेद प्रकट हुन्छन्, यस्य छन्दोमयम ब्रह्म देह आवपनम विभो श्रेयसाम तस्य गुरुसु वासोत्यन्त विडम्बनम, सबै प्रकारका पुरुषार्थहरू सिद्ध गरिदिने, सबैलाई फल दिने त्यस्ता परब्रह्म जसका मुखबाट वेद प्रकट भएका छन्, त्यस्ता भगवान आज गुरुकुलमा बसेर केही शिक्षा लिनु भनेको लोकलाई शिक्षा दिनका लागि मात्र हो, लोकलाई मर्यादा सिकाउनका लागि मात्रै हो। गुरु बिना ज्ञान मिल्दैन भनेर नै यो हजुरले गर्नुभएको प्रभु, यो त हजुरको लीला त हो नि। वार्ता हुँदै गयो। भगवानले भन्नुभयो दाजु भाउजू कस्ती हुनुहुन्छ? सुदामाजीले भन्नुभयो जस्तो नाम त्यस्तै काम। नाम उनको सुशीला हो। सुशीला भनेको शील स्वभाव राम्रो भएकीलाई सुशीला भनिन्छ। बेहोरा छँदै छैन त्यस्ताको नाम सुशीला राख्न हुँदैन नि। जस्तो नाम त्यस्तै काम। त्यस्तै सुशीला हुनुहुन्छ मेरी भाउजू। त्यसभए पक्कै पनि मलाई केही कोसेली पठाइदिनु भएको होला। किम उपायनम आनीतम ब्रह्मन् मे भवता गृहात् अण्वाप्युपार्हितं भक्तैः प्रेम्णा भूरिएव मे भवेत्। अलिकति भए पनि मलाई पर्याप्त हुन्छ प्रेमपूर्वक दिएको दाजु, के पठाइदिनु भएको छ मलाई दिनु न है। सुदामाजीले विचार गर्नुभयो अब यस्ता द्वारकाधीशका महलमा यस्तो टालामा बाँधिएको यो कनिका कसरी निकाल्ने होला। काखीमा चेप्नु भएको छ, लज्जित हुनुहुन्छ उहाँले भन्नु नै केही पनि पठाएको छैन, केही पनि ल्याएको छैन मैले। भगवानले भन्दै जानुभयो दाजु मलाई प्रसन्न गराउनका लागि धेरै मिष्टान्न कहाँ चाहिन्छ र। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपरितम अस्नामी प्रयतात्मनः। भगवानले यही वाणी गीतामा पनि बोल्नु भएको छ अर्जुनजीका साथमा। भगवानले भन्नुभयो प्रेमका साथमा मलाई कसैले एक पात चढाउन्, पुष्प चढाउन्, फल चढाउन्, जल चढाउन्, परन्तु प्रेम लगाएर चढाउन्, त्यसैले म तृप्त हुन्छु। भगवान श्री भाष्यकार रामानुज स्वामीजीले गीता भाष्यमा यस श्लोकको भाष्य गर्दै भन्नुहुन्छ पत्रम वा पुष्पम वा फलम वा जलम वा यः अत्यर्थ प्रियत्वेन समर्पयति। जसले अत्यन्तै प्रेमका साथमा केवल पातै मात्रै चढाओस्, फलै मात्रै चढाओस्, जलै मात्रै चढाओस्, केही मात्रै चढाओस्, पुष्पै मात्रै चढाओस्, यी सबै चिज जुटाएर पनि होइन, यी मध्ये कुनै चढायो भने पनि प्रेमले चढायो भने म प्रसन्न हुन्छु। भगवानले यस्तो भाव व्यक्त गर्नुभयो। मलाई धेरै धेरै अन्न मिष्ठान्न रत्नहरूको कोही आवश्यकता छैन जहाँ भक्ति छैन। सुदामाजी लजाउँदै भन्नुहुन्छ नै केही पनि पठाएकी छैनन् भाउजूले, केही ल्याएको छुइनँ मैले। वृणितः पतये श्रियः। लज्जाले एकदमै शिरस्वसो निहुराउनु भएको छ। भगवानले बिस्तारै बिस्तारै हात बढाउनु भयो सुदामाजीका पछिल्लोतिरबाट। काखीमा चेप्नु भएको त्यो कनिकाको पको फुत्त तान्नुभयो। सुदामाजी थरथर थरथर काँपिरहनु भएको छ। भगवानले त्यो खोल्नुभयो। खोलेर यसो हेर्नु, आहा आहा आहा, यसले म मात्र होइन मेरा साथमा सारा विश्व नै अब तृप्त हौन् भन्दै भगवानले एक मुट्ठी त्यो कनिका उठाउनु भयो, भोग लगाइदिनु भयो। इति मुष्टिम सकृत जगध्वा द्वितीयाम जगधुमाददे। धेरै भक्तहरूले 2 मुट्ठी खानुभयो, तेस्रो मुट्ठीमा समाउनु भयो रुक्मिणीजीले भन्नुहुन्छ। परन्तु भागवतमा यो प्रसङ्ग छैन। इति मुष्टिम सकृत जगध्वा, सकृत भनेको एक पटक मात्रै भगवानले खानुभएको छ। द्वितीयाम जगधुमाददे, दिनु भएन दोस्रो खानलाई। च्याप्प समात्नु भयो रुक्मिणीजीले र भन्नुभयो प्रभु एतावता अलम, यतिले नै यी ब्राह्मणलाई पुगेको छ। यहाँको उहाँको सबै ऐश्वर्य यिनले प्राप्त गरिसकेका छन्। अब अर्को मुट्ठी पनि खाइदिएर वैकुण्ठ पनि रित्तै बनाएर हामीलाई जोगी बनाउने इच्छा छ हजुरको। भगवानले भाव थाहा पाउनुभयो रुक्मिणीजीको। एक मुट्ठी कनिका खाइदिनु भयो। बडा आनन्दका साथ वार्ता चलिरहेका छन्। रात्रि बित्यो, विश्राम सम्पन्न भयो। उठेर स्नान सन्ध्या तिलक सबै सक्नुभयो। भगवानसँग विदा भएर जान लाग्नु भएको थियो। भगवानले एक शब्द पनि सुदामाजीलाई दाजु बस्नुहोस् भन्नु भएन। भगवान द्वारसम्म छोडिदिन आउनुभयो। सुदामाजी भगवत चिन्तन गर्दै गर्दै जाँदै हुनुहुन्छ। मनमा एक प्रकारको यस्तो उद्रेक आइरहेको छ। यस प्रकारका भावभङ्गीहरू प्रकट भइरहेका छन्। ओहो भगवान कस्तो ब्राह्मण भक्त हुनुहुन्छ कि आज मैले देखेँ।
म जस्ता दरिद्रतमलाई पनि लक्ष्मीम आश्लिष्ट विव्रतो रसी, जसले आफ्ना वक्षस्थलमा लक्ष्मीलाई धारण गर्नुभएको छ त्यस्ता वक्षस्थलमा अङ्कमाल गरेर बन्दी गराइदिनु भयो। योभन्दा ठुलो भक्तवत्सलता के हुन्छ? क्वाहम दरिद्र पापियान क्व कृष्ण श्रीनिकेतन ब्रह्मबन्धुरिति स्माहम बाहुभ्याम परिरम्बितः। म कहाँको एउटा दरिद्र पापी अधर्मी एउटा भिक्षुक ब्राह्मण, कहाँका लक्ष्मीपति श्रीनिकेतन, लक्ष्मीपति भगवान, लक्ष्मीधर भगवान आज ब्राह्मण भनेर आफ्ना बाहुमुनमा मलाई बन्दी गर्नुभयो, आफ्ना आसनमा राख्नुभयो, आफूले चरण सेवा गर्नुभयो, अरूद्वारा सेवा गर्न लगाउनुभयो। कस्तो भगवानको यो भक्तवत्सलता कि यो निर्धनले धन पायो भने मलाई बिर्सिन्छ भनेर भगवानले मलाई धन दिनु भएन भन्दै भन्दै सुदामाजी जाँदै हुन्छ। पुग्नुभयो उज्जैनमा। त्यो सुदामा कुटी जहाँ थियो त्यहाँ त ठुलो महल बनेको छ, त्यो नगरै जस्तो बनेको छ त्यो गाउँ। अचम्म लाग्यो, सोध्नुभयो म कहाँ आएँ? सुदामाजी तपाईँ आउनुभएको छ आफ्नै कुटियाका नजिकै। सुदामा कुटी कुन हो? देखाइदिए एउटा दिव्य भवन, त्यहाँबाट एउटी लक्ष्मी जस्ती युवती प्रकट भएकी छन्। सबै प्रकारको श्रृङ्गार छ, सुनका कलशमा जल लिएर उनी आएकी छन्। निश्चक्राम गृहात् तूर्णम रूपिणी श्री इवालयात्, वैकुण्ठबाट साक्षात् लक्ष्मीजी निस्किए जस्तो गरिकन ती युवती आइन्। आएर सुदामाजीका चरणमा यसो साष्टाङ्ग गर्न लाग्छन्। सुदामाजी पछाडि सर्नुहुन्छ। देवी को हो तिमी? उनले आफ्नो घुङ्गट यसो उठाइन्। उनी थिइन् साक्षात् सुशीला, भगवानका कृपाले लक्ष्मी जस्ती बनेकी। हर्ष गदगद हुनुभयो, चरण प्रक्षालन गर्नुभयो। सुशीलाजीले स्वागत गर्दै भित्र लिएर जानुहुन्छ। अरू सेविकाहरू पनि छन् सुशीलाजीका। अहिले त ओहो त्यस्तो भवन छ, मणिका स्तम्भहरू लागेका छन्, साक्षात् इन्द्रको त्यो भवन जस्तो लागेको छ, महेन्द्र भवन जस्तो। सेता दुधका फिँच जस्ता शैयाहरू छन्, जहाँ हात्तीका दाँतका पलङहरू बनेका छन्, मोतीका झालरहरू लगाएका छन्, मणिका बत्तीहरू बलेका छन्, सबै प्रकारको पङ्खा आदि गरेका व्यवस्थाहरू पनि छन्, भोग्य सामग्रीहरू सबै छन्। सुदामाजी चकित हुनुहुन्छ भित्र गएर। मनमा नै विचार गर्नुभयो, हो म त जन्मदेखि नै दरिद्र थिएँ, यो सम्पूर्ण ऐश्वर्यको कारण भनेको त केवल भगवान मात्र हुनुहुन्छ। मैले त कुनै केही काम गरेकै होइन नि यो सम्पत्तिका निमित्त। त्यसकारणले भगवानले दिएका सम्पत्तिले कहिले बुद्धि नबिग्रियोस् यसमा सावधान रहनुभएको छ सुदामाजी। अहिले मनमा नै विचार गर्नु, भगवान धेरै दिनुहुन्छ र पनि मैले केही दिन सकिनँ भन्नुहुन्छ। आज यही त गर्नुभयो प्रभुले। सुशीलाजीलाई पनि सम्झाउनु भयो, भन्नुभयो धेरै धेरै व्यक्तिहरू भगवानले दिएका ऐश्वर्यले मातेर भगवानकै निन्दा गरेका छन् है देवी, परन्तु हामीले त्यसो गर्नुहुन्न। यो भगवानको प्रसाद हो, यसद्वारा भगवानकै सेवा गर्नुपर्छ हामीले। तस्यैव मे सौहृद सख्य मैत्री दास्यम पुनर्जन्मनि जन्मनि स्यात्। भगवानसँग यही कामना गर्नुभयो सुदामाजीले। हे प्रभु, जन्म जहाँसुकै होस् परन्तु हजुरका साथमा सौहृद सख्य मैत्री अनि हजुरको दास बनेर हामीले जन्म नपाऊँ, यही कृपा हजुरले गर्नुहोस्। जति जन्म भए पनि कोही आपत्ति छैन। यस प्रकारले अनासक्त भएर त्यो सारा ऐश्वर्यको भोग गर्नुभयो, भगवानको सेवा गर्नुभयो। दुवै दम्पतिहरूले जीवन बिताउनुभयो। भगवत चिन्तन गर्दै गर्दै शरीर छोड्दछ। सुदामा सुशीला सबैको मोक्ष भयो। बडा आनन्दका साथ समय बितिरहेको छ। सुखदेव स्वामीजी बताउँछ, राजन भगवानका अनन्य भक्त सुदामाजीको यो पावन चरित्र अनि ब्राह्मणका भक्त भगवान श्रीकृष्णको यो दिव्य अनुग्रहलाई जसले सुन्छन्, भगवानमा प्रगाढ भक्ति बनेर जानेछ अनि सदाका लागि कर्मबन्ध मोक्ष भएर जानेछ। लब्ध भावो भगवती कर्मबन्धात् विमुच्यते। यस्तो उत्तम चरित्र सुनाउनुभयो। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन एक समय खगराज सूर्यग्रहणको समय आयो। सारा द्वारकावासीहरू त्यो ग्रहणका समयमा अरू विपत्तिहरू पनि शङ्का गरेर भगवानका साथ सबै समन्त पञ्चक नाम गरेको क्षेत्र कुरुक्षेत्रमा स्नान गर्नका लागि भनेर जानुहुन्छ। जहाँनिर परशुरामजीले 5 कुण्डहरू तयार गर्नुभएको थियो दुष्ट क्षत्रियहरूको संहार गर्दै गर्दै। भारतवर्षका धेरै मनुष्यहरू त्यहाँ आएका छन् कुरुक्षेत्रमा। वृष्णयश्च तथा क्रूर वसुदेवा हुकादयः, वृष्णिवंशीहरू पनि
अक्रूर, वसुदेव, आहुक आदि गरेका सबै आएका छन्। आएर त्यहाँ स्नान गरे, दान गरे, भोजन गरे, वृक्षका छायामा बसेका छन्। यतापट्टि त ग्रहणकै समयमा यता नन्द आदि गरेका गोपहरू पनि ब्रजबाट आउनुभएको छ। कुन्ती आदि गरेका पनि आउनुभएको छ पाण्डवहरूका साथमा इन्द्रप्रस्थबाट। सबैको एक आपसमा मेलन हुन्छ। पहिले त कुन्ती महारानीको मेलन भयो भगवान् श्रीकृष्णसँग, वसुदेवजीसँग पनि भेट्नुहुन्छ। वसुदेवजीसँग गुनासो गर्नुभयो। हेर्नु, बहिनीले गर्ने गुनासो दाजुसँग यही हो। उहाँले भन्नुभयो, ओहो आपत्ति परेका बेलामा त कसैले सम्झँदो रहेनछ कि सुहृदो ज्ञातय पुत्र भ्रातर पितरो अपि नानो स्मरन्ती स्वजनम यस्य दैवम अदक्षिणम। आफ्नो देउता नै देब्रे भइसकेपछि न आफन्तले, न माइतीले, न भाइले, न बन्धुले कसैले पनि सम्झने रहेनछन्। कति कति कष्ट भयो हामीलाई। वसुदेवजीले भन्नुभयो, त्यस्तो होइन बहिनी, यो जगत ईश्वरका अधीनमा छ। कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। हामीलाई पनि त आपत्ति भने पहिले कंसले धेरै दुःख दियो, हामीलाई बाँच्न नै गाह्रो भयो। त्यहाँबाट लखेटे फेरि द्वारकामा आएर बसेको छ। यहाँ आएर पनि अनेक अनेक उत्पातहरू भइरहेका छन्। त्यसो हुनाले हामीले भेट गर्न नसकेका हौँ। वसुदेवजीले सम्झाउनु भयो। भीष्म, द्रोण, यतातिर धृतराष्ट्र, पाण्डव सबैसँग पनि मेलन भयो भगवानको। नन्द आदि गोपहरूका साथमा पनि भेट भयो। वसुदेव आदि गरेकाको सबैले परस्पर आलिङ्गन गर्नुभएको छ, हर्षका आँसु बगाउनु भएको छ। आज लगभग 100 वर्ष हुन आँटेपछि भगवान् श्रीकृष्णसँग बाबा नन्दको भेट भयो, यशोदा मैयाको भेट भयो। तौ आत्मासनम आरोप्य बाहुभ्याम परिरभ्य च यशोदा च महाभागा सुतौ विजहतो शुचः। भगवान् श्रीकृष्ण र बलरामलाई काखमा राख्नुभयो यशोदा मैयाले। कुनै दिन याद भइरहेको छ। आज भगवान् यतिको उमेरको हुनुभएको छ, परन्तु त्यसै बेला जति बेला काखमा बस्नुहुन्थ्यो मैयाको, आज पनि त्यही मातृप्रेम, त्यही वात्सल्य वर्षाउनु भएको छ। आँखाबाट आँसुका धारा बहेका छन्, बोल्न केही नै सक्नु भएको छ। उद्धवजी जाँदाखेरि बलरामजी दादा मूर्छा पर्ने, यशोदा मैया आज साक्षात् भगवान्लाई देख्दा कस्तो स्थिति भयो होला। गोपिनीहरूको दशा पनि बताउनु सुखदेव स्वामीजी। जुन गोपिनीहरू आफ्ना आँखाका पलक बनाउने ब्रह्मालाई गाली गर्थे, हे ब्रह्मा तिमीले यो आँखाको पलक किन बनायो? एकपटक आँखा बन्द गर्दा हामीलाई त्रुटिर युगायते त्वाम अपश्यताम, एक त्रुटि समय पनि हामीलाई एक युग जस्तो लाग्छ। त्यस्ता गोपिनीहरूका बीचबाट भगवान् म भरे आउँछु, चाँडै आउँछु भनेर जानुभएको आजका दिनसम्म आउनुभएको छैन। गोपिनीहरू पनि रोइरहेका छन् हर्षले। भगवान्ले वार्ता गर्नुभयो हाँस्दै हाँस्दै, प्रहसन इदमब्रवीत, भन्नुभयो तपाईँहरू रहनुभयो ब्रजमा, कहिलेकाहीँ हाम्रो याद आयो? भगवान् उल्टो प्रश्न गर्न सुरु गर्नुहुन्छ। हेर्नुहोस्, सधैँ यस्तै हुन्छ। कहिलेकाहीँ वायुले उडाएर लिएर जान्छ धुलाका कण, कहिले नदीले बगाउँछन् बालुवाका कण, कहिलेकाहीँ एक ठाउँ थुप्रिन्छ, एकछिन पछाडि बाढी आउँछ, फेरि एउटा कहाँ अर्को कहाँ। यसै गरी जीवात्माहरू सबै कर्मका अधीनमा हुन्छन्। सबैले कर्मफल भोग्नै पर्दछ। आफ्नो यात्रा गर्ने हो। आज फेरि पनि भेट भयो। धेरै पछाडि गोपिनीहरूले आफूलाई सम्हाल्नु हो। भगवान् महाराज युधिष्ठिरका नजिक पनि जानुहुन्छ। वार्तालाप भयो। द्रौपदीलाई बडा आश्चर्य भयो भगवान्का यी पत्नीहरूलाई देखेर। 16,108 सबै 101 छन्। भगवान्का साथमा कसरी विवाह भयो, भगवान्ले कसरी यिनीहरूलाई पत्नी रूपले स्वीकार गर्नुभयो जान्ने इच्छा भयो। सोध्नुभयो द्रौपदीजीले, हे वैदर्भ्यच्युतो भद्रे, हे जाम्बवती कौशले, हे सत्यभामे कालिन्दी शैब्ये रोहिणी लक्ष्मणे। हे रुक्मिणी, हे भद्रा, हे जाम्बवती, हे सत्या, सत्यभामा, कालिन्दी, हे शैब्या, हे लक्ष्मणा, हे रोहिणी। रोहिणी भनेकी 16,100 मध्येकी एउटी मुख्य हुनुहुन्थ्यो। यता 8 भइहाले, रोहिणी 1। त्यस कारणले यहाँ यिनी र अनि अरू 16,100 पनि सम्बोधन गर्दै भन्नुभयो, तपाईँहरूको विवाह कसरी भगवान्का साथमा भयो? सबैले आफ्नो आफ्नो आत्मवृत्तान्त बताउनुभयो। रुक्मिणीजीले बताउनुभयो, सत्यभामाले, जाम्बवतीले, कालिन्दीले, मित्रबिन्दाले, सत्याले, भद्राले, लक्ष्मणाले, अरू ती महिषीहरू 16,100ले पनि सबै बताउनुभयो। यसरी यसरी भगवान्का साथ हाम्रो विवाह भयो। वार्तालाप भयो। पुरुषहरू पुरुषका साथमा, स्त्रीहरू स्त्रीका साथमा वार्ता गरेका छन्। बडा आनन्दका साथ समय बिताइरहेका छन्। भगवानको दर्शनका निमित्त त्यस समयमा ऋषिहरू पनि आउनुभएको छ। व्यासजी, नारद, च्यवन, देवल, असित, विश्वामित्र, शतानन्द, भरद्वाज, गौतम आदि गरेका ऋषिहरू
पाण्डवहरूले भगवान् श्रीकृष्णले बलरामजीले अरू पनि जो हुनुहुन्थ्यो उहाँहरू सबैले उठेर ऋषिहरूको स्वागत गर्नुभयो, आसनमा राख्नुभयो, पूजन गर्नुभयो। भगवान्ले हात जोडेर भन्नुभयो, आज हाम्रो जन्म सफल भएको छ। यस्ता समयमा हजुरहरू जस्ता ज्ञानीको दर्शन भएको छ नि। देवानाम अपि दुष्प्रापम यद योगेश्वर दर्शनम, हजुरहरूको दर्शन त देवताहरूका लागि पनि दुर्लभ छ। मलाई त यस्तो लाग्छ, नह्यम मयानि तीर्थानि न देव मृत्शिला मयाः ते पुनन्तिरुकालेन दर्शनादेव साधवः। जलमय तीर्थहरूले अनि मृत्तिकाबाट बनेका, पत्थरबाट बनेका देवताका मूर्तिहरूले पनि धेरै सेवा गरेपछि, धेरै भजन गरेपछि बल्ल बल्ल पवित्र गराउँछन्, परन्तु साधुजनहरूले भने दर्शन गर्नाले मात्रै पवित्र गराउनुहुन्छ। भगवान्ले ऋषिहरूको स्वागत यसरी गर्नुभयो। मुनिहरूले पनि भगवानको स्तुति स्वरूप परतत्वको निर्णय गरेर यहाँ सुनाउनुहुन्छ। वसुदेवजीले त्यसै बिचमा उठेर ऋषिहरूसँग प्रार्थना गर्दै भन्नुभयो, हे ऋषियो, हजुरहरू सबैलाई म बार बार वन्दना गर्दछु। हजुरले यस्तो आज्ञा गरिबक्सियोस्, कर्मणा कर्मनिर्हारो यथा स्यात् नस्तदुच्यताम्। कर्मद्वारा कर्मको नाश कसरी हुन्छ, शुभ कर्मद्वारा दुष्कर्मको नाश कसरी हुन्छ, त्यो कृपा गरेर बताइदिनुहोस्। ऋषिहरूमध्ये नारदजी हुनुहुन्थ्यो, उहाँले उठेर भन्नुभयो, यो कोही आश्चर्यको कुरा होइन। यो वसुदेवजी आज तत्त्वको जिज्ञासा गर्दै हुन्छ हामीसँग, किनभने कृष्णम मत्वार्भकम, भगवान् श्रीकृष्णलाई आफ्नो बालक, आफ्नो पुत्र मान्नु भएको छ, चिन्नु भएको छैन। त्यसो हुनाले त तत्त्वका विषयमा हामीलाई सोधिरहनु भएको छ नि। कोही आश्चर्यको कुरा होइन। जहाँ सन्निकर्ष हुन्छ नि, व्यक्ति नजिकै नजिकै रह्यो भने त्यहाँ नै अनादर बढेर जान्छ। मान्य जनसँग अलिक टाढा रहने भने आदर रहन्छ। गङ्गाजीका तटमा बसेका व्यक्तिहरू तीर्थ खोज्नका लागि अरू डबुल्कामा जमेका पानीहरू खोज्दै खोज्दै भड्के जस्तो आज त्यही त भइरहेको छ नि। साक्षात् जगदीश्वरलाई आफ्ना काखमा राखेर जो जगतका एकमात्र कारण हुनुहुन्छ, त्यस्ता प्रभुलाई प्राप्त गरेर अनि कर्मद्वारा कर्मको नाश गर्ने, तत्त्वको ज्ञानका निमित्त हामीलाई प्रश्न गर्ने। कर्मणा कर्मनिर्हार एष साधु निरूपित यत् श्रद्धया यजेत विष्णुम सर्वयज्ञेश्वरम मखैः। सुन्नुहोस् वसुदेवजी, अरू शुभकर्मद्वारा दुष्कर्म नाश हुन्छन्, यो आत्यन्तिक उपाय होइन। जबसम्म भगवान् सर्वेश्वर नारायणको आराधना हुँदैन, भगवानमा जीव समर्पित हुँदैन श्रद्धापूर्वक, तबसम्म उसका कुनै पनि दुष्कर्महरू नाश भएर जान्नन्, प्रायश्चित्त हुँदैन। त्यसो हुनाले तपाईँ त भगवान्लाई नै पुत्र रूपले प्राप्त गर्नुभएको छ नि। त्यसो हुनाले तपाईँ त उऋण भइसक्नु भएको छ। कुनै प्रकारका ऋण बाँकी छैनन् तपाईँका। जन्मजात 3 प्रकार ऋण लाग्दछन्, पितृऋण, ऋषि ऋण र देव ऋण। पितृऋणबाट उन्मुक्ति प्राप्त गर्नका लागि सन्तान हुनुपर्छ। भगवान् जस्ता, बलरामजी जस्ता पुत्रलाई प्राप्त गर्नुभयो, पितृऋण सिद्धियो। ऋषि ऋणबाट उन्मुक्ति प्राप्त गर्नका लागि शास्त्रको अभ्यास हुनुपर्छ, त्यो पनि तपाईँ पाइरहनु भएको छ। देवऋणबाट उन्मुक्ति प्राप्त गर्नका लागि देवताहरूको आराधना गर्नुपर्छ, तपाईँ यज्ञ गर्दै हुनुहुन्छ, भगवानको सेवा गर्दै हुनुहुन्छ, जसरी तसरी पुत्र रूपले भए तापनि। त्यसकारणले तपाईँ सबै ऋणबाट उन्मुक्ति प्राप्त गर्नुभएको छ। अबदेखि भगवान् हुनुहुन्छ भनेर मान्नुहोस् है। वसुदेव भवान् यूयं भक्त्या परमया हरिम जगताम ईश्वरम पार्चः। जगतका ईश्वर भगवान् नै हुनुहुन्छ। ऋषिहरूले आज्ञा दिएपछि वसुदेवजीले महान यज्ञ गर्नुभयो। यज्ञका समाप्तिका समयमा मङ्गलबाजाहरू बजेका छन्। माथिबाट गन्धर्वहरूले गान गरेका, अप्सराहरू नृत्य गरेका छन्, देवताहरू पुष्पको वृष्टि गर्दछन्। यज्ञ समाप्त भयो। जति जति आएका थिए उस सबै एक आपसमा अङ्कमाल गर्दै गर्दै त्यहाँबाट बिदा भएर जान लागे। वसुदेवजी नन्दबाबाका नजिकै जानुभयो। नन्दबाबाका हात समातेर भन्नुभयो, दाजु, यो पास मनुष्यको लागि यो स्नेह एउटा ठुलो पास रहेछ। स्नेहले बाँध्दो रहेछ कि त्यसलाई छिनाउन कति गाह्रो। ठुला ठुला सुरवीर योगीहरूलाई पनि कठिन हुँदो रहेछ। आज हजुरको प्रेम कति उत्कृष्ट। कहिले पनि हजुरहरूका साथमा भएको त्यो प्रेम हामीले बिर्सन सकेनौँ। पहिले हामी बन्धनमा थियौँ, कारागारभित्र थियौँ, त्यस कारणले जति गर्नुपर्ने त्यति सेवा हजुरहरूको गर्न सकेनौँ। अहिले भने ऐश्वर्य मदले मातिएका जस्ता भएका छौँ। अहिले पनि हजुरहरूको सेवा गर्न सकिरहेका छैनौँ। त्यस कारणले मलाई त यस्तो लाग्छ, यो ऐश्वर्य भन्ने, सम्पत्ति भन्ने पनि व्यक्तिलाई आच्छादन गरिदिने, व्यक्तिलाई ढाकिदिने हुँदो रहेछ।
स्वजनान उत बन्धुन वा न पश्यति ययान्द दृक्। आफ्ना को हुन्, प्रिय गर्ने को हुन्, कसलाई के गर्नुपर्छ, यो सबै कुरा सम्पत्तिले मातिएकाले केही जान्दो रहेछ। वसुदेवजी पहिलेको त्यो प्रेम मैत्रीलाई सम्झेर नन्दबाबाका अघिल्तिर रुनुभयो। पहिलेका कष्टलाई सम्झनुभयो। परस्पर वार्ताहरू भए। नन्दबाबाले पनि सम्झाउनुहुन्छ। आज भोलि पर्सि गर्दा गर्दै नन्दबाबा वसुदेवजीका साथमा रहेर 3 महिना बिताउनुहुन्छ त्यहाँ। अन्तिममा बडा कष्टका साथ भगवानसँग, बलरामजीसँग, वसुदेवादीसँग नन्दबाबा, यशोदा मैया सबैजना विदा भएर मथुरातर्फको यात्रा गर्नुहुन्छ। भगवान पनि द्वारकामा आउनुभयो यज्ञ सम्पन्न गरेर। यतातिर समय बित्दै गयो। बलरामजी भगवानका साथमा हुनुहुन्छ। एक समय वसुदेवजीले भन्नुभयो, तिमीहरू जगतका कारण भन्ने जाने ऋषिहरूबाट तत्त्वको उपदेश गर। भगवानले पिताजीको जिज्ञासालाई सम्बोधन गरेर स्वयं आफू नै तत्त्व भएको सबै कुरा बताउनुभयो। अब भने वसुदेवजीको अज्ञान सबै नाश हुँदै गएको छ। परन्तु देवकी महारानीलाई भने भगवानकी मायाले मोहित गरेकी। एक दिन बलरामजी र भगवानसँग देवकीले भन्नुभयो, राम रामा प्रमेयात्मन कृष्ण योगेश्वरेश्वर वेदाहं वाम विश्वसृजाम ईश्वरौ आदिपुरुषौ। मैले थाहा पाएँ, हे राम, हे कृष्ण, तिमीहरू ईश्वर हो, आदिपुरुष हो भन्ने थाहा पाएँ। पृथ्वीको भार हरण गर्नकै निमित्त तिमीहरूको अवतार भएको यो पनि ऋषिहरूका मुखबाट मैले सुनिसकेँ। सबै प्रशंसा गरेर देवकी महारानीले भन्नुभयो, मैले सुनेकी छु, तिमीहरूले मरेका गुरुपुत्रलाई जीवित गरेर ल्याएर गुरुदक्षिणा दियो अरे भन्ने सुनेकी छु। त्यसकारणले मेरा कोखबाट जन्मेका जति पनि बालकहरू हुन्, तिमीहरूका दाजुहरू जसलाई कंशले मार्यो, ती सबै बालकहरूको मुख हेर्ने इच्छा छ। मलाई त्यति कृपा गर। भगवानले विचार गर्नुभयो, दाजु माताजीको त यो विचित्र इच्छा भयो, अब हामीले यो पुरा गर्नुपर्छ, जाउँ। बलरामजीलाई लिएर जानुभयो सुतल लोकमा। महाराज बलिले भव्य स्वागत गर्नुभयो। आसनमा राखेर चरण प्रक्षालन गर्नुभयो। अत्यन्तै गदगद हुनुभयो। स्तुति गर्नुभयो, प्रभु नमो अनन्ताय बृहते नमः कृष्णाय वेदसे साङ्ख्ययोगवितानाय ब्रह्मणे परमात्मने। त्यस्ता अनन्त भगवानलाई म बार बार वन्दना गर्दछु। साङ्ख्ययोगको विस्तार गर्नेवाला कपिलदेव हजुरलाई पनि बार बार वन्दना गर्छु। भगवानको स्तुति गर्दै भन्नुभयो, प्रभु दैत्य भए, दानव भए, गन्धर्व, सिद्ध, विद्याधर, यक्ष, राक्षस, पिशाच, भूत यी सबैले हजुरलाई जान्दैनन्। हजुरबाट जहिल्यै विमुख भएर रहिरहन्छन्। सधैँ केचनोद बद्ध वैरेण भक्त्या केचन कामतः। कहिलेकाहीँ कामले आसक्त हुन्छन्, कहिले के गर्छन्। परन्तु देवताहरू जस्तो भएर हजुरका नजिक कोही आउँदैनन्। त्यस्तैमा त पर्छु नि म पनि। तर आज म जस्तालाई पनि दर्शन दिन हजुर आइबक्सियो। कस्तो कृपा हगी। जुन चरणको आश्रय लिइसकेपछि जीवात्माको मोक्ष हुन्छ, त्यस्ता चरणको मैले दर्शन गर्न पाएँ। आज नै यो कुल पवित्र भएको छ। मेरा देवता पितृ सबै प्रसन्न भएका छन्। प्रभु के सेवा गरौँ? भगवानले बलिलाई भन्नुभयो, महाराज स्वयम्भू मनवन्तरमा प्रजापति मरीचिकी पत्नी थिइन्, उर्णा नाम गरेकी। उनका गर्भबाट 6 पुत्रहरू भए। सबै देवताहरू थिए। ब्रह्माजी सृष्टि गर्दै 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 जानुभयो। जति बेला ब्रह्माजीले आफ्ना मुखबाट सरस्वतीजीको सृष्टि गर्नुभयो, अत्यन्तै सुन्दरी सरस्वतीमा मोहित भएर ब्रह्माजी दौडिँदै जानुभएको थियो। यिनै 6 जो थिए, यी देवता थिए। यिनीहरू हाँसेर भने, पिताजी तपाईँले के गर्नुभएको? यो न पहिलेकाले कसैले केही गरे, न अब आउनेवाला ब्रह्माले यस्तो न काम गर्छन्। के गर्नुभएको? ब्रह्माजीले क्रुद्ध भएर श्राप दिनुभएको थियो। तिनीहरू नै अर्को जन्ममा हिरण्यकश्यपका पुत्र बनेर जन्मिएका थिए। अहिले तिनै 6 मेरी माताजीका कोखबाट मेरा पिताजीका सन्तान बनेर जन्मिएका छन्, दाजु बनेर। माताले चाहनुभयो ती मरेका बालकहरूको मुख हेर्नलाई। त्यसो हुनाले लिन आएको हुँ। हजुरले राख्नुभएको छ, दिनुहोस्। बलि महाराजले ती 6 बालकलाई जीवित गराएर साथमा पठाइदिए। उमेरअनुसार कोही अलि ठुला, अलि कोही साना, त्यस्ता छन्। सरासर भगवान सुतल लोकमा बलरामजीका साथ ती बालकलाई लिएर आउनुभयो। आएर माताजीका काखमा राखिदिनु भयो। मोहिता माया विष्णु र या सृष्टि प्रवर्तते। भगवानकी मायाले मोहित भएकी देवकी महारानी ती बालकलाई देखेर जोड जोडसँग रुँदै गला लगाउँदै वक्षस्थलमा कस्तै दुध पिलाउँदै गर्न लाग्नुभयो।
यही त उनी भगवान्की माया भनेकी। साक्षात् जगदीश्वर भगवान्लाई चाहेर यी मरेका बालकको मुख किन हेर्नु परेको थियो देवकीले? भगवान्ले जुन स्तनपान गर्नुभएको थियो, भगवान्ले पिएर रहेको त्यो अवशेष दुध पिएका कारण, भगवान्का अङ्गस्पर्श पनि मिलेका कारण यी सबै देवता जस्ता बने। हेर्दा हेर्दै पिता वसुदेव, आमा देवकी, बलरामजी, भगवान् श्रीकृष्ण सबैलाई परिक्रमा गर्दा गर्दै दिव्य विमानमा चढेर फटाफटी गए। बडा आश्चर्यचकित हुनुभयो देवकी महारानी। यस्ता प्रकारले भगवान्ले माताजीको इच्छालाई पनि पुरा गर्नुभयो। राजाले सोध्नुभयो, प्रभु मेरा हजुरबुवा अर्जुन र मेरी हजुरआमा सुभद्रा, उहाँहरूको विवाह कसरी भयो त्यो सुन्ने मलाई इच्छा भयो। सुखदेव स्वामीले भन्नुभयो, राजन बडा विचित्रको प्रश्न गर्नुभयो तपाईँले। सुभद्राजीले सानैबाट अर्जुनजीलाई मन पराउनुहुन्थ्यो, अर्जुनजी सुभद्राजीलाई मन पराउनुहुन्थ्यो। भगवान् श्रीकृष्ण अर्जुनजीकै साथमा विवाह गराउन चाहनुहुन्थ्यो सुभद्राको, परन्तु बलरामजी भने आफ्नै बहिनीको विवाह दुर्योधनका साथ गराउन चाहनुहुन्थ्यो। समय हुँदै गयो, बढ्दै जानुभयो, प्रवास क्षेत्रमा पुग्नु भएको थियो। एक दिन सुन्नुभयो अर्जुनजीले दुर्योधनलाई विवाह गर्न तयारी गर्दै हुनुहुन्छ बलरामजीले बहिनीको। यो सुन्ने बित्तिकै बडा चिन्ता भयो। तत्कालै प्रवास क्षेत्रबाट एउटा त्रिदण्ड तयार गर्नुभयो, कासाय वस्त्र तयार गरेर एउटा जियर त्रिदण्डी जस्तो बनेर द्वारका प्रवेश गर्नुभयो सुभद्रा हरण गर्नका निमित्त। तल्लिप्सुः सयतिर्भूत्वा त्रिदण्डी द्वारका मगात, हातमा त्रिदण्ड छ। द्वारकामा त्रिदण्डी महाराजको जय जयकार लगाए। कसैले चिनेका छैनन् अर्जुनजीलाई। उहाँले भन्नुभयो, म 4 महिनासम्म यहाँ व्रत गरेर बस्छु, चतुर्मासा। व्यवस्था भयो, कुटी तयार गरिदिए। सन्यासीजी तपस्या गरेर बस्नुभएको छ चतुर्मासा। सबै पालै पालो आउँछन्, दर्शन गर्छन्। एउटा नियम पनि बनाइयो त्यहाँ, सन्यासीजीलाई प्रत्येक दिन एक एक घरमा लगेर भोजन गराउने, सेवा गर्ने। यो क्रम चल्दै चल्दै जाँदै थियो। एक दिन बलरामजीको पालो आयो सन्यासीजीलाई लिएर जाने। बलरामजीले लिएर जानुभयो आफ्ना घरमा। भोजन तयार छ, सेवा सम्पन्न भयो। भान्सामा हुनुहुन्थ्यो सुभद्राजी, अब भोजन पस्कँदै हुनुहुन्थ्यो। त्यसबेला अर्जुनजीले सुभद्रालाई देख्नुभयो। सुभद्राले अर्जुनलाई हसन्ती व्रीडिता पाङ्गी तन्यस्तहृदय क्षणा, मुसुमुसु हाँस्दै भोजन पस्किँदै हुनुहुन्थ्यो। आँखा इसरै इसारा भइहाल्यो। तिथि मिति सबै समय सबै, जहाँ प्रेम छ त्यहाँ बोलिरहनु पर्दैन, आँखैले काम पुग्छ। भोजन गर्नुभयो, दक्षिणा पनि दिएर बलरामजीले विदाई गर्नुभयो सन्यासीजीलाई। अब बस्नुभएको छ अर्जुनजी। आज भयो भोलि भयो, जुन दिनको सङ्केत थियो त्यस दिन बिहान स्नान गरेर तिलक लगाएर रथ तयार गर्नुभयो सुभद्राजी। सन्यासीजीको दर्शन गर्नका लागि आफै रथ चलाएर जाँदै हुनुहुन्छ। वीराङ्गना हुनुहुन्थ्यो, आफै चलाउनुहुन्थ्यो रथ। सरासर जानुभयो। त्यो रथको आवाज सुन्ने बित्तिकै हातको त्रिदण्ड फ्याँकिदिनु भयो अर्जुनजीले। अब कासाय वस्त्र पनि मिल्नेसम्म फ्याँक्नुभयो अनि बाहिर निस्कनुभयो बाटामा। रथ नजिकै पुग्यो, माथिबाट हात दिनुभयो सुभद्राजीले, तलबाट अर्जुनजीले हातमा समातेर रथमा राख्नुभयो। एकदम जोडसँग रथ दौडाउनु भयो सुभद्राजीले। सबैले भने ए लग्यो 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 लग्यो। कसले के लग्यो? देख्नेले भन्दिए त्यो सन्यासीले सुभद्रालाई हरण गरेर लिएर गयो। कोही बुढाहरू पनि थिए त्यहाँ देख्ने। उनीहरूले भने ए मूर्ख हो, राम्रोसँग त हेऱ्यौ तिमीहरूले, सन्यासीले सुभद्रा हरण गरेको कि सुभद्राले सन्यासीलाई हरण गरेको? रथ त सुभद्राले लिएर आएकी थिइन् नि। ओहो, अब यो कानमा पर्यो बलरामजीको। यो दुष्ट अर्जुन पो रहेछ, मार्नु पर्यो भनेर हल मुसल तयार गर्नुभयो बलरामजी। भगवान् हात जोडेर चरणमा परेर भन्नुहुन्छ, दाजु केही बिग्रिएको छैन, अर्जुन केमा कम छन् त? यसरी नरिसाउनुहोस्। अर्जुन रूपमा पनि बलमा पनि सबैमा त योग्य छन् नि, राजकुमार हुन्, दुर्योधनभन्दा केहीमा कमी छैनन्। आखिर बहिनीले पनि त उनीलाई चाहिन् भने किन यस्तो अनर्थ गर्नु? छोडिदिनुहोस्। वसुदेव, देवकी, बलरामजी सबैले प्रार्थना गरेपछि बलरामजी शान्त हुनुभयो। अब त धुमधाम दाइजो दिएर पठाउनुहुन्छ। यसरी तपाईँका हजुरबा र हजुरआमाको विवाह भएको थियो भनेर सुखदेव स्वामीले भनेपछि राजा परीक्षितजी जोडसँग हाँस्नुभयो। बडा विचित्रको विवाह भएछ। समय हुँदै गयो। त्यस पछाडि भगवान् एक दिन जनकपुरी जानुहुन्छ। मैथिल देशका राजा हुनुहुन्थ्यो, बहुलाश्व नाम गरेका। एक ब्राह्मण पनि हुनुहुन्थ्यो, श्रुतदेव नाम गरेका। दुवै भगवान् श्रीकृष्णका भक्त। पर्वत, नारद, धौम्य आदि गरेका ऋषिहरूलाई साथमा लिएर जानुभएको थियो भगवान्। सबै नगरवासीले थाहा पाए भगवान् आउँदै हुनुहुन्छ।
राजा पनि ब्राह्मण पनि गएर निमन्त्रणा दिनुभयो, प्रभु हाम्रा कुटीमा आउनुपर्छ, दरबारमा आउनुपर्छ। भगवान्ले भन्नुभयो ठिक छ, तपाईँहरू दुवैकामा आउनेछु म। गएर स्वागतको तयारी गर्नुभयो राजाले, ब्राह्मणले। भगवान् तत्कालै आफू 2 हुनुभयो, ऋषिहरूलाई पनि 2 बनाइदिनु भयो। एकै मुहुर्तमा महाराज बहुलाश्वका यहाँ र श्रुतदेव ब्राह्मण कहाँ यहाँ भगवान् प्रवेश गर्नुभयो। महाराज बहुलाश्व गदगद हुनुहुन्छ, चरण प्रक्षालन गर्नुभयो, धूपदीप नैवेद्य आदिद्वारा पूजन गर्नुभयो। भगवान्का चरण आफ्ना काखमा राख्नुभएको छ, हातले दबाउँदै दबाउँदै भन्नुहुन्छ, प्रभु भवान् हि सर्वभूतानां आत्मा साक्षी स्वदृक् विभो अथ नस्तोत्पदां भोजम स्मरतां दर्शनं गतः। हजुर सम्पूर्ण भूत प्राणीहरूका आत्मा हुनुहुन्छ, साक्षी हुनुहुन्छ, स्वयं द्रष्टा हुनुहुन्छ। हजुरका चरणको आज दर्शन मिल्यो, त्यस कारणले आज नै मेरा पितृ प्रसन्न भएका छन्, देवता प्रसन्न, कुल पवित्र भएको छ। प्रभु हजुरले भन्नुभएको छ मेरा भक्त मेरी लक्ष्मीभन्दा बलरामभन्दा सबैभन्दा पनि प्यारा भनेर, त्यसैले त हजुर यहाँ आउनुभएको छ नि प्रभु। बडा सुन्दर स्वागत सेवा राजा बहुलाश्वले गर्नुभयो। भगवान् केही दिनसम्म त्यहाँ रहनुभयो। उतापट्टि जहाँ ब्राह्मण कहाँ पुग्नुभयो त्यो ब्राह्मण देवता त गदगद हुनुभयो, हर्षको सीमा भएन। आफ्नो लगाएको माथिको वस्त्रको उपरनाको पोको पार्नुभयो, मेरा प्रभुको जय होस् भन्दै त्यो वस्त्रको पोको माथि फ्याँक्दै नाच्दै गर्नुहुन्छ। धुन्वन बासो ननर्तः, यस्तै हुन्छ नि, एकादशी आनन्द भयो भने भक्तको स्थिति यही हो। भगवान्को दर्शन भयो, भगवान्को स्वागत भएको छ, चरण प्रक्षालन गर्नुभयो। श्रुतदेवले पनि भन्नुभयो प्रभु नाद्यनो दर्शनं प्राप्तः परम परमपुरुषः यर्हिदं शक्तिभिः सृष्टः प्रविष्टो आत्मसत्तया। जगतमा व्याप्त हुने त्यस्ता प्रभु, सारा मायाद्वारा जगतको सृष्टि गरेर सबै जगतमा व्याप्त हुने त्यस्ता प्रभु आज मूर्तिमान भएर प्रकट हुनुभएको छ। कस्तो कृपा प्रभु, हजुरको चरणमा वन्दना गर्नुभयो। भगवान्ले भन्नुभयो हजुरहरूलाई अनुग्रह गर्नकै निमित्त यत्र ऋषिहरू आउनुभएको छ। यी ऋषिहरू सबै पवित्र गराउँदै हिँड्नुहुन्छ। देवाः क्षेत्राणि तीर्थानि दर्शनस्पर्शनार्चनैः शनैः पुनन्ति कालेन तदप्यर्हत्तमेक्षया। धेरै पूजा गरेपछि देवताहरूले तीर्थहरूले पवित्र गराउँछ, परन्तु यस्ता ऋषिहरू, यस्ता ज्ञानीहरू, उहाँहरूको त केवल दर्शनले मात्रै पनि जीवात्मा पवित्र हुन्छ, उसका अनन्त पाप राशिहरू समाप्त हुन्छ। हजुर ब्राह्मण हुनुहुन्छ, मलाई मेरा ब्राह्मण भक्तहरू जति प्यारा हुनुहुन्छ नि त्यति प्यारो त मेरो यो चतुर्बाहु स्वरूप पनि छैन, आफ्नै श्री विग्रह पनि मलाई त्यति प्यारो छैन। किनभने ब्राह्मण बनेका सम्पूर्ण वेदमय हुनुहुन्छ, म सम्पूर्ण देवमय छु। यस्ता प्रकारले भगवान्ले त श्रुतदेव ब्राह्मणको प्रशंसा गर्नुभयो। आनन्दका साथ केही समय बसेर भगवान् मिथिलाबाट विदा भएर पुनः द्वारका प्रवेश गर्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण